कसरी रेस्पोन्स गर्ने भन्ने कुराको चोइस जवाब दिनुहोस् त हाम्रो हातमा छ। त्यसलाई सत्य कुरालाई सभ्यतापूर्वक बडो विनम्रताका साथ समयलाई ग्रेट हिलर सम्झिँदै हामीले हाम्रा रेस्पोन्सेसहरू गऱ्यौँ भने हाम्रो इलेक्ट्रो पावरलाई न्युट्रलाइज गर्नमा हेल्पफुल हुन सक्दो रहेछौँ भन्ने कुरा यहाँसम्म हामी हाम्रो सहमति बन्यो है। गुड। हामी यहाँ कुनै धार्मिक कुरा गरिरहेका छैनौँ र कुनै सैद्धान्तिक कुरा गरिरहेका छैनौँ। आई एम रेस्पोन्सिबल टु माई रेस्पोन्स, हाउ आई रियाक्ट। 10% इभेन्ट हुन्छ जिन्दगीमा शेर साहब, happens 10% event in life, but 90% happens to the response. घटना 10% हुन्छ। त्यो घटनालाई कति बढाइ चढाइ गर्ने, कत्रो हाइगुजी बनाउने, कसरी पम्पिङ गर्ने, कसरी कलराइजिङ गर्ने भन्ने कुरा 90% रेस्पोन्समा भर पर्दो रहेछ। एम आई राइट? हामी सही छौँ। त्यसैले आज हामीले के थाहा पायौँ भने चेन्ज द वे, पढ्नुहोस् त के लेखा छ, चेन्ज द वे यु थिङ्क। अब तपाईँले कुरालाई बदल्न सक्नुहुन्न, घटनालाई बदल्न सक्नुहुन्न, सूर्य चन्द्रमालाई फेर्न सक्नुहुन्न, मात्रै प्रकृतिले, ईश्वरले, अस्तित्वले हामीलाई एउटा कुराको स्वतन्त्रता दिएको छ, यु जस्ट क्यान चेन्ज द वे यु थिङ्क। अहिलेसम्म जसरी सोच्ने गर्नु भएको थियो त्यसलाई थोरै सम्झौता गरेर अब फरक तरिकाले म पेश हुन सक्छु, पेश हुन्छु भन्ने कुरामा त कसैको सिफारिस चाहिन्छ र? बोल्नु भएन, चाहिन्छ र? बासु भाइ बस्दिनु होला है। नाउ अब 90% रेस्पोन्समा जीवन अडिएको रहेछ, घटना त 10% मात्रै हो भन्ने बुझिसकेपछि आज हाम्रो अलिकति मेहनत भनौँ या बसाइ के कुरामा फोकस हुनेछौँ भने, मैले तपाईँलाई कुनै प्रभाव पारिराख्नु परेको छैन, कुनै मोटिभेट गर्नु परेको छैन, यु आर नट ओन्ली एकदम यङ युथ पनि होइन, जिन्दगीलाई नजिकबाट छामिसक्नुभयो, बुझिसक्नुभयो। जस्ट बचेको केही जीवनलाई अझै व्यवस्थित गर्न सकिन्छ कि भन्ने क्रममा हामी यहाँ ठोकिन आइपुगेका त हो नि। त्यसो भए हुनाले आज हामी चिन्तनको विषय बनाउनेछौँ, हाउ आई क्यान चेन्ज द वे आई थिङ्क। मैले सोच्दै गरेको पद्धतिलाई, स्टाइलमा कहीँ कतै थोरै फरकपन ल्याउन सक्छु कि भन्ने बसाइमा सेयरिङ गर्न मिल्ला कि नमिल्ला? स्योर, आउनुहोस् हामी सेयरिङ गरौँ। निवेदन गर्छु यहाँहरूसँग मोटामोटी एउटा ब्रेन स्टर्मिङ। हामीले कस्तो लाग्छ गङ्गा दिदी, हाम्रो ब्रेनको कति पर्सेन्ट अहिले मौजुदा अवस्थामा प्रयोगमा ल्याएका छौँ जस्तो लाग्छ? मैले हजुरलाई सोधेँ टोपले, क्षमता नै थाहा छैन अनि कसरी प्रयोग गरेँ भन्ने ठान्ने। म कस्तो हजुर 2देखि 3% विचार गर्नुहोस्। अहिले ओहो थोरै गरेँ भन्ने पनि नलागोस्। सो यु आर फ्री टु चुज। हजुर सर 10%को हाराहारीमा हुन्छ होला। मुस्कुराइराख्नु भएको छ। हाउ डु यु थिङ्क, हाउ मच पर्सेन्ट क्यान युज योर माइन्ड? तपाईँको दिमागलाई तपाईँको 10% मानिलिनुहोस्, 10 या 100% मान्नुहोस्, त्यसमा कति पर्सेन्ट म युज गर्छु होला जस्तो लाग्छ तपाईँलाई आफ्नो विवेकले? 5देखि 10%। गुड। हजुर पढ्ने भएपछि तपाईँ जस्ता मोटिभेसन प्रोग्राम हेरिरहनुहुन्छ, कति पर्सेन्ट दिमाग मेरो युज भयो होला जस्तो लाग्छ तपाईँलाई? मेरो भन, मेरो होइन तपाईँको। 25-30। गुड। एकचोटि पढ्ने जिल्ला ताली बजाइदिने हो कि शब्दमा किन कमी राख्ने हो कि? हेरौँ के भन्छ भने अब चोइसेस छ 5%, 50%, 70%, 100%। म तपाईँलाई सजिलो बनाइदिएँ। ल यतिसम्म त तपाईँले भोटिङ गर्नुहोस्। अब अहिले भोटिङको अहिले चारैतिर माहौल बनिरहेछ। 4वटा अप्सनतिर भोटिङ हाल्न लगायो भने सर कतातिर छु जस्तो लाग्छ? इट्स ओके, वी आर फ्री टु चुज। हेर्नुहोस्, आइन्स्टाइनको ब्रेनलाई आधार बनाउने हो भने आइन्स्टाइनको लास्ट घडीमा उहाँको दिमागलाई प्रयोग गर्दा 4.87 उहाँले आफ्नो ब्रेनलाई युज गर्नुभएको छ भन्ने कुरा गुगलमा पनि सर्च गर्न पाइँदो रहेछ।
अब एउटा मापन्न हो। आइन्स्टाइनलाई एकातिर राखेर मेरो दिमागलाई मैले कति प्रयोग गरेको छु, यु आर फ्री टु चुज। हामी स्वतन्त्र हजुर 1-2 होला। पण्डितजीले कमसेकम जेसुकै होला भनेर गर्नु हो, राम्रै गर्नु होइन। आइन्स्टाइनभन्दा माथि जानै हुँदैन भन्ने पनि छैन नि। उहाँको एउटा एभरेज नाप्दाखेरि 4.87 उहाँले हुनसक्छ। सायद उनी अनम्यारिड थियो होला, तपाईँ म्यारिड हुनुभयो, सायद उनको बच्चा थिएन होला, तपाईँको बच्चा कति हो कति दिमाग प्रयोग भयो त। सायद उनले जागिर खाँदैन थियो नेपाल सरकारको, तपाईँ जागिर खाइरहनु छ किन होइन। हो स्योर के को आधारमा अब कसरी गरे मोटामोटी स्योर। अब हामीले हाम्रो ब्रेनलाई किन युजफुल्ली गर्न सक्दा रहेनछौँ भन्ने कुराको रिसर्चले के बतायो, हाम्रो एफर्मेसनको लिमिटेसन हामी आफैले तय गर्दा रहेछौँ। एफर्मेसनको हामीले दिने इन्फर्मेसन, ब्रेनलाई दिने एफर्मेसनको दायरा कतिको फराकिलो या कति कन्साइ गरेर हामीले आफैलाई सेल्फ टक गरेका छौँ, त्यसले हाम्रो बिलिफलाई जन्म दिँदो रहेछ। म अलि गहिरो कुरा गर्दैछु। बिलिफ गेट बर्थ फ्रम आवर एफर्मेसन, द क्वालिटी अफ एफर्मेसन। तपाईँले आफूलाई कसरी एक्लै कोठामा बस्दा, एक्लै हुँदा रहँदा तपाईँको हाउ डु यु कम्युनिकेट टु योर माइन्ड योर सेल्फ। हामीले हामीसँग कस्तो तरिकाको, कुन लयको, कुन क्वालिटीको कम्युनिकेसन, सेल्फ कम्युनिकेट गर्छौँ, त्यसमा हाम्रो सारा जीवनको खेल समाएको हुँदो रहेछ। 2टा खाले कम्युनिकेसन हुँदो रहेछ, एउटा लिमिटिङ कम्युनिकेसन, एउटा ओपनिङ कम्युनिकेसन, अनकन्डिसनल कम्युनिकेसन। जस्तो उदाहरणको लागि तपाईँले 2-4-10 पटक म त हो नै गरिब परिवारको जन्मिया मान्छे भन्ने कुराको कम्युनिकेसनको सबकन्सियसमा छिराइदिनु भयो भने अब जीवनभर तपाईँ धनी बन्नै नपाउने रहेछ। कस्तो अचम्मको कुरा। त्यो लिमिटिङ बिलिफ्सले जीवनको उन्नतिको लागि सबभन्दा ठुलो बाधा पुर्याउँदो रहेछ। मेरो त परिवार नै यस्तो शिक्षित होइन, म त यस्तो होइन उस्तो होइन, जुन किसिमको हामीले कम्युनिकेट गर्छ, म कहाँ सक्छु र मबाट सम्भवै छैन, मबाट त्यो मेरो खानदानमै नभएको यस्तो किसिमको लिमिटिङ बिलिफ्स जुन तपाईँले ठप्प लगाइराख्नु भएको छ, हामी लगाइराखेका हुन्छौँ, त्यो मान्यताले नै हाम्रो जीवनको उत्तरार्धमा हामीले के पाउने भन्ने कुराको भर गर्दो रहेछ। यही हो हामी सबभन्दा बढी ल्याबोरेटरीमा सजग हुनुपर्ने कुरा। हाउ डु यु कम्युनिकेट टु योर दाइ सेल्फ, वाट टाइप अफ क्वालिटी यु डु ह्याभ, आइदर लिमिटिङ अर लिमिटलेस। कसरी हामीले कम्युनिकेट गरेका छौँ, तपाईँले कसरी मान्नु भएको छ आफूलाई, हो हामीले आफूलाई कसरी मानेका छौँ भन्ने कुराले नै जिन्दगीको सारा सुख दुःख, धनी गरिब, उचाइ निचाइमा भर पर्दो रहेछ। 2जना मध्ये एउटा मान्छेले के भन्छ हनीसँग रोटी खाइराखेको रहेछ, अनि अर्कोले रोटी मात्रै खाइराखेको रहेछ। तर हनीसँग रोटी खाने मान्छेको अनुहार र अनि त्यो रोटी मात्रै खाइराख्ने मान्छेको अनुहारको ह्याप्पिनेसमा फरक थियो। हनीसँग रोटी खाने के भन्छ, खालि यार हनी मात्रै केही खानु छैन, मह र रोटी खाएर जिन्दगी बिताउनु परिरहेछ, हेर्नुहोस् है। अब अनि हनी विदाउट हनी रोटी खाएको मान्छेले के सम्झिन्छ, काश मैले यतिखेर बटरसँग यो रोटी खाइरहेको म महसुस गरिरहेको छु, थ्याङ्क्स टु माइ सेल्फ। त्यो फिलिङ, भले उसले बटर खाएको थिएन तर फिलिङका साथ खाइराखेको हुनाले त्यो विदाउट बटर खाँदै गर्दा पनि अनुहारको फ्लाइनेस, स्माइलिङनेस मेन्टेन गर्दो रहेछ। सो चिज होस् नहोस् त्यो दोस्रो कुरा हो, तपाईँले फिल गर्नुहोस् सब कुछ मैले पाइसकेको छु, पाइरहेको छु, मलाई प्रकृतिले अस्तित्वले सब थोक दिइसक्यो भन्ने कुराको फिलिङका साथ हिँड्नु र यो पनि भएन, त्यो पनि भएन, यो पनि गर्न पाएन, ऊ पनि गर्न पाएन, यो किसिमको कृतज्ञ 2 शब्द छन्, एउटा कृतज्ञ एउटा कृतज्ञ। कृतज्ञ खाले वाक्यले जीवनमा भएको खुसीलाई पनि गुमाइदिँदो रहेछ। एउटा जादु भन्ने किताबमा लेखिकाले लेख्छिन्, बडो मिठो लाग्छ त्यो वाक्य, दोहोऱ्याउनु होला मनमा कहिलेकाहीँ। अगर आपके पास है, सुन्नुहोस् है, सिम्पल छ वाक्य, अगर आपके पास है सब कुछ मिल जाएगा और प्रकृति तुमको समृद्धिशाली बना देगा। अगर आपके पास नहीं है, जो कुछ भी बचा हुआ है वो भी प्रकृति छीन लेगी, तुम कंगाल बन जाओगे।
यसको भावार्थ हो हरेक कुराको भएको महसुस गर्नुभयो भने प्रकृतिले थपिदिँदो रहेछ, समृद्धि हाम्रो नजिक आउँदो रहेछ। भएर पनि छैन भने मनसुभ बोकेर हिँडेको छ भने प्रकृतिले भएको कुरा पनि के गरिदिन्छ अरे, खोसिदिन्छ, तुम भिखारी बन जाओगे। एउटै शब्द बुझौँ है आजको बसाइमा, आइदर आई एम टकिङ अबाउट लिमिटिङ भ्यालुज अर ओपनिङ भ्यालुज, लिमिटलेस भ्यालुज, दुईवटा छ। यो लिमिटिङ भ्यालुजले हाम्रो सारा जीवनलाई रमाइलो पाटोमा लैजाँदो रहेछ। बिलिफ्सलाई चेन्ज नगरेसम्म केही हुनेवाला छैन। अब हामी आजबाट के कुरामा परिवर्तन ल्याउँ, सानो कुरा के हो, तनाव भयो, तनाव भयो, मलाई नै तनाव हुन परे, बारम्बार तपाईँले 6-7 पटक तनाव भयो भन्नुभयो भने इन्टरनल एटमोस्फियरले एक्सटर्नल एटमोस्फियरलाई आफूतिर आकर्षण गरिदिन्छ। समान वस्तुले आफू समानको वस्तुलाई स्वाभाविक रूपमा खिचाएर ल्याइदिन्छ, जसलाई आकर्षणको नियम भन्छौँ हामी। तनाव भयो भएन, किन हामी त्यसलाई लिमिटिङमा लैजाउँ? मैले मूल्य चुकाएँ भनिदिनुहोस् न, एउटा पाठ सिकेँ भनिदिनुहोस् न। मैले मूल्य चुकाएँ या एउटा पाठ सिकेँ, आज मेरो न्यू सेन्स स्टार्ट भयो या न्यू लेसन मैले पाएँ भन्नु र तनाव भयो भनिराख्नु भयो भने नभएको तनाव पनि जवाब दिनुहोस् सुरु हुन्छ। एउटा चेपाङ गाउँबाट लगेको भाइलाई अमेरिकाको कुनै एउटा ल्याबोरेटरीमा बोल्न थाल्ने सिक्ने थाल्ने बेलामा उसलाई ल्याएर कोठामा थुनियो। 7 महिना 6 दिन उसलाई प्र्याक्टिस गर्न लगाइयो, आमा बफेलो, यति मात्रै भन्न लगाइयो। क्यान यु इमेजिन वाट ह्यापेन्ड? अनुमान लगाउन सक्नुहुन्छ के भयो होला? 6 महिना 7 दिन पुगेपछि तपाईँ उसलाई ढोका खोलियो र भनियो ब्रदर फलाना कम आउटसाइड। उसले भन्न छोडेन। भन्नुहोस् त के भन्न छोडेन? आम अ बफेलो, आई कान्ट कम थ्रु द डोर। मलाई ढोका सानो भयो भन्न पुगेछ। ए भाइ 6 महिनामा एउटा मान्छे बफेलो बन्छ भने, भैँसी बन्छ भने, हामीले बोलिरहेको कयौँ हामीले सोचिरहेको स्टाइल, द वे अफ यु थिङ्क, यसले जिन्दगीमा भैँसी पनि बनाउँछ, हात्ती पनि बनाउँछ। यहाँसम्म हामी सँगै छौँ। हाउ यु थिङ्क, द्याट इज योर चोइस, इट्स नट चान्स। एउटा भिजुअल देखाउँछु, यहाँले यसलाई नजिकबाट हेर्नु होला। जीतने वालों को मेरा सलाम। हर बिलीफ सिस्टम चैंपियन के दिमाग में खिड़की है। अगर हम उस खिड़की के अंदर झांक सकें तो बहुत सारी बातें सीख सकते हैं और जल्द से जल्द अपने लिए अप्लाई कर सकते हैं। इसलिए आप एक बार इन वर्क एथिक को देखने के बाद कम से कम एक अपनाने की कोशिश कीजिए। वर्क एथिक अपनाने का प्रैक्टिकल तरीका आपको वीडियो के आखिर में मिलेगा। सबसे पहली खासियत जो कोबी ब्रायंट के अंदर दिखती है वो है बी ड्रिवन। कोबी ब्रायंट कहते हैं, मेरा सफर शुरू होता है फिलाडेल्फिया से, जहां मेरे पिताजी ने 3 साल की उम्र में मेरे हाथ में बास्केटबॉल थमा दी। उनके पिता खुद प्रोफेशनल प्लेयर थे, जिन्होंने 8 साल NBA खेलने के बाद यूरोप में खेलने का फैसला किया। इटली में 6 साल के कोबे को एडजस्ट करना पड़ा, क्योंकि इटली में फुटबॉल का कल्चर है। वहां बास्केटबॉल कोर्ट पर भी फुटबॉल गोल पोस्ट लगी थी, जहां बच्चे दिन भर फुटबॉल खेला करते। कोबे कहते हैं, मैं भी बच्चों के साथ दिन भर फुटबॉल खेला करता, और जब शाम होने पर सब चले जाते तब रात तक 3-4 घंटे अकेले बास्केटबॉल प्रैक्टिस करता। अगले 7 साल कोबे कोर्ट पर अकेले प्रैक्टिस करते रहे। उनके अकेले खेलते खेलते मेहनत करने की ड्राइव उनके अंदर प्रखर हो गई। और जब 13 साल की उम्र में कोबे US वापस आए तो आते ही उन्होंने बास्केटबॉल जगत में धूम मचा दी। लगातार 4 साल हाई स्कूल को स्टेट चैंपियनशिप जिताई और देश के बेस्ट हाई स्कूल प्लेयर भी बने। उनकी मेहनत और ड्राइव देखकर उनके कोच को पता था कि कोबे ब्रायंट कहीं जाने वाले हैं। ये दूसरा कमाल का बिलीफ सिस्टम है। मैंने अपने ऊपर, नीचे, आसपास सब जगह देखा है कि लोग काम करने से कतराते हैं। किसी प्रॉब्लम का सॉल्यूशन निकालने में जब ज्यादा दिमाग या मेहनत लगती है तब लोग घबरा जाते हैं, क्योंकि बचपन से मन में बैठा हुआ है कि दिमाग खर्च नहीं करना, मेहनत ज्यादा नहीं करनी। बल्कि सच तो ये है कि जितना ज्यादा दिमाग और शरीर खर्च करेंगे ये दोनों उतने ज्यादा तेज होते जाएंगे। और यही कोबे विश्वास करते हैं। जे विलियम्स जो दूसरी टीम के लिए खेलते थे, कहते हैं कि मैं हमेशा लोगों से ज्यादा काम करता हूँ, ज्यादा एफर्ट डालता हूँ, इससे मुझे कॉन्फिडेंस मिलता है।
उस दिन शाम को 7 बजे गेम था। मैंने सोचा कि 3 बजे जाकर मैं 400 शॉट्स की प्रैक्टिस करूंगा, फिर रिलैक्स होकर गेम के लिए रिकवरी लूंगा। 3 बजे पहुंचता हूं तो कोबे ब्रायंट पहले से लगे हुए थे। फिर मैंने 1 घंटा प्रैक्टिस की। जब मैं थक गया तब भी कोबे लगे हुए थे। विलियम्स कहते हैं कि जब मैं आया था तब कोबे ऑलरेडी पसीने से लथपथ था और अभी भी वो नहीं रुका था। कोबे प्रैक्टिस में टाइम पास नहीं कर रहा था, वो अच्छे खासे गेम मूव्स प्रैक्टिस कर रहे थे। दोस्तों, एक गेम में पूरी NBA टीम औसतन 90 पॉइंट्स बनाती है और उस गेम में कोबे ने अकेले 40 पॉइंट बनाए। विलियम्स कहते हैं कि मैच के बाद मैंने कोबे से पूछा कि आप जिम में इतना पहले क्यों थे। कोबे कहते हैं कि मैंने आपको आते हुए देखा और मैं सब लोगों को बताना चाहता हूँ कि आप जितना मर्जी मेहनत कर लो, मैं आपसे हमेशा ज्यादा करूंगा। जे विलियम्स कहते हैं कि उस दिन मैंने देखा कि टॉप प्लेयर किस लेवल पर सोचता है, लेकिन बात केवल टॉप प्लेयर की नहीं है। जब तक आप किसी चीज में समय नहीं लगाते, आप कभी बेहतर नहीं कर सकते। अगली चीज जो कोबे कहते हैं, आई विल नॉट बी सेटिस्फाइड इफ आई डोंट गिव माई 100%। कोबे कहते हैं कि अगर आपका जॉब बेस्ट बास्केटबॉल प्लेयर बनना है तो आपको बेसिक चीजें क्या करनी होंगी। को गेम में काम आने वाली स्किल्स पर काम करना होगा और साथ में मेंटल और फिजिकल ट्रेनिंग करनी होगी। इन सब के लिए आप जितना ट्रेनिंग, प्रैक्टिस और रिकवरी ले सको उतना बढ़िया, और ये सब करने के लिए आपको चाहिए समय। कोबे कहते हैं, मान लीजिए अगर आप सुबह 8 बजे उठते हो और 10 बजे ट्रेनिंग शुरू करते हो, आपने 10 से 12 ट्रेनिंग की, उसके बाद रिलैक्स किया और रिकवरी ली, फिर 3 से 5 ट्रेनिंग की, फिर ब्रेक लिया और फिर एक सेशन देर शाम 7 से 8 किया। देर रात एथलीट के लिए रेगुलर प्रैक्टिस करना सही नहीं है क्योंकि शरीर की हार्मोन साइकिल डिस्टर्ब होती है। कोबे आगे कहते हैं, अब मान लीजिए कि मैं हर दिन 3 बजे उठकर सुबह 4 बजे प्रैक्टिस शुरू करता हूँ। पहला सेशन 4 से 6, दूसरा 9 से 11, तीसरा 2 से 4 और फिर शाम को 6 से 8। देखिए, मैंने सिर्फ 3 बजे उठकर एक दिन में कितना काम कर लिया और शरीर भी रिकवर कर लिया। जैसे हफ्ते, महीने और साल निकलते जाएंगे, मेरी ट्रेनिंग बाकी लोगों से कितना आगे निकलती जाएगी। इंटरव्यूअर आगे पूछते हैं कि क्या ये ड्राइव आपके अंदर जेनेटिक है। कोबे कहते हैं कि मेरे हिसाब से तो ये कॉमन सेंस है क्योंकि मैं बाकी प्लेयर्स का रूटीन जानता हूँ। अगर मुझे एडवांटेज बनाना है तो मुझे ज्यादा ट्रेन करना होगा। कोबे आगे पूछने पर बताते हैं कि ये मैंने हाई स्कूल से शुरू कर दिया था। सुबह क्लास 7:45 बजे शुरू होती थी और मैं सुबह 5 बजे पहुंच जाता था, जहां कभी मुझे कोच और कभी जैनिटर मिल जाते थे जिनके साथ मैं प्रैक्टिस और ड्रिल्स किया करता। फिर स्कूल जाकर काम करता और घर जाकर गेम्स की क्लिप्स देखता, गेम्स के बारे में और समझने की कोशिश करता। फिर शाम को ट्रेनिंग करता। कोबे कहते हैं, आज भी कभी कभी सुबह अकेले में ट्रेनिंग करता हूँ क्योंकि इतनी सुबह कोई मिलता ही नहीं है। फिर इंटरव्यूअर ने पूछा कि इसे आप कुछ भी कहो, ड्राइव, एथिक या डिसिप्लिन, ये आपने सीखा कैसे। कोबे कहते हैं कि आपके लिए सबसे जरूरी क्या है। मेरे लिए बास्केटबॉल थी। जिस दिन मुझे लगता कि मैं अपना पूरा एफर्ट नहीं लगा पाया, उस दिन मुझे बहुत तकलीफ होती थी और रात को नींद नहीं आती थी। दोस्तों, हम वर्क एथिक सीरीज के सबसे इम्पोर्टेंट मोड पर खड़े हैं। जैसा कि हम देखते आए हैं कि वर्क एथिक हमारे सेल्फ बिलीफ से पैदा होते हैं। जैसा आप अपने बारे में सोचते हो, उतनी ईमानदारी से और जिंदा दिली से आप काम भी करते हो। एक बिलीफ वो विचार है जिसे आप पूरी तरह सच मानते हो, और जो थॉट या विचार हम बिना डाउट के सच मान लेते हैं वो हमारी रियलिटी बन जाती है। जैसे अगर आप ग्रीन कलर के गॉगल्स लगा लें तो आपको सब कुछ हरा हरा नजर आएगा। उसी तरह अगर आप मान लो कि जिंदगी बड़ी कठिन है या मैं उतना लायक नहीं हूं, तो आपको हर काम कठिन लगेगा, आप कई काम तो शुरू ही नहीं कर पाओगे। तो सवाल ये है कि हम जल्दी से जल्दी अपने नेगेटिव बिलीफ्स कैसे तोड़ें और पावरफुल बिलीफ सिस्टम कैसे बनाएं। NLP के अनुसार इसका आसान और जल्दी असर करने वाला तरीका है कि जिस भी बिलीफ या थॉट पैटर्न को तोड़ना है, उसके साथ बहुत सारा दर्द जोड़ दीजिए। कोबे का एग्जाम्पल लेते हैं। कोबे कहते हैं कि जिस दिन मुझे लगता था कि मैं अपना पूरा एफर्ट नहीं लगा पाया, उस दिन मुझे बहुत तकलीफ होती थी। अगर कोबे की तरह हमारे दिमाग में बैठ गया कि अगर मैंने मेहनत नहीं की, अपना 100% फोकस देने की आदत नहीं डाली,
तो मैं कभी अच्छा नहीं खेल पाऊंगा, ना मैं कभी अपने चरम पर पहुंच पाऊंगा। मेरे सामने दोस्त और टीम सब आगे निकल जाएंगे और मैं पीछे से उन्हें देखता रह जाऊंगा। मैं जिंदगी भर दुखी रहूंगा और मैं कभी अपने आप को कांच में आंखें नहीं मिला पाऊंगा। ऐसा सोचते ही आप उसी समय महसूस करेंगे कि आपका पूरा नर्वस सिस्टम एक्शन में आने के लिए तैयार हो गया है, क्योंकि हमारा ब्रेन हमेशा पेन से प्लेजर की तरफ जाना चाहता है। आप उसी समय एक्शन लेकर अपने आप से कह सकते हो कि आज से 100% फोकस मेरी ताकत है। मैं धीरे धीरे इसको पूरी ताकत बनाऊंगा और इसकी मदद से अपने सारे काम करूंगा। और हम जैसे एक्शन लेकर एक एक ईंट लगाते जाएंगे, वैसे वैसे पावरफुल सेल्फ बिलीफ और वर्क एथिक की मजबूत दीवार खड़ी होती जाएगी। हर दिन नहीं समझ में आता कि नेगेटिव बिलीफ धीमा जहर है जो हमको एक्शन लेने से रोकता है, लेकिन जब हम बड़ी पिक्चर में दर्द या पेन देखते हैं तब समझ आता है कि नेगेटिव बिलीफ की इतनी भारी कीमत है और उसे छोड़कर तत्काल भागना चाहते हैं, क्योंकि हमारा ब्रेन का डिजाइन ही ऐसा है। वो हमेशा पेन से प्लेजर की तरफ जाना चाहता है। इसको लेवरेज कहते हैं। अगर आपको पावरफुल बिलीफ बनाना है तो नेगेटिव बिलीफ उखाड़ के पहले जगह खाली कीजिए और उस जगह पॉजिटिव बिलीफ लगाकर खूब एक्शन से सींचिए। दोस्तों, अगर आपको ये वीडियो पसंद आया तो पोमोडोरो टेक्निक पर वीडियो ज़रूर देखिए। वर्क एथिक में डिसिप्लिन लाने में आपको मदद होगी। और हाँ, चैनल ज़रूर सब्सक्राइब कीजिए। मैं काम एकचोटि कोवेलाई जोरदार ताली बजाइदिनु हो कि? अब म एउटा दुईवटा यहाँहरूसँग पनि यो भिडियो हेरिसकेपछि, क्लिप्स हेरिसकेपछि केही त मनमा यहाँहरूको पनि चलिराख्यो होला। कस्तो लाग्छ दिदी? दिदी नै अगाडि हुनुहुन्छ। कोविले के सन्देश दिइरहेको दिदी? हैन, पहिला कुरा टार्गेट राख्नु पर्यो। स्योर त्यसमा प्र्याक्टिस चाहियो। राइट। अनि त्यो प्र्याक्टिस पछि चाहिँ अब उसले चाहिँ उसले त्यो प्र्याक्टिस समय सबैलाई उयो त्यो म्यानेज आफूले गर्नुपर्छ। राइट। उद्देश्यमा पुग्न सकिन्छ। भेरी गुड। यहाँ कुनै कुरा सही पनि छैन, गलत पनि छैन, कुनै प्रश्न उत्तर होइन, जस्ट जिज्ञासाको सेयरिङ, दुवैतिरबाट हामी सेयरिङ गरौँ। बोलाजी, तपाईँ अगाडि नआएस त रमाइलो लाग्दैन, आउनुहोस् न अगाडि। सर, वाट डु यु थिङ्क? त्यो क्लिप्सबाट सरको भ्यूमा केही सेयरिङ गर्न मिल्ने कुरा? हामीले जिज्ञासु हुनु पर्यो, त्यसलाई राइट। प्र्याक्टिस धेरै गर्नु पर्यो। स्योर। राइट। 100% एफोर्ट लगाउनु पऱ्यो, त्यसमा कुनै किसिमको कम्प्रोमाइज गर्न भएन। अरू कसैलाई? सर, अहिले भिडियो क्लिप्स हेरिसकेपछि सरलाई कस्तो इन्ट्युसन जागिरहेको छ? गुड गुड गुड। कोही बेला त्यहाँ काम गर्ने दुखाइ भन्दा पनि उसलाई त्यो हार्नको दुखाइ चाहिँ बढी छ। अनि त्यो सक्ने पछाडि उसले जति दुःख एक्सर्साइज गरेको उसलाई केही हुँदैन। राइट। कति मिठो कुरा। एक्सिलेन्ट एक्सिलेन्ट। अब यसबाट त हामीले यसबाट थाहा भयो कि वाट इज नेगेटिभ बिलिफ्स, लिमिटिङ बिलिफ्स र वाट इज लिमिटलेस बिलिफ्स देखिहाल्यो। 100% एफोर्ट, सक्दिनँ, हुँदैन, सम्भव छैन, यसलाई त्यो उसले के भन्छ, जडैबाट उखालेर फलिदेऊ, ठाउँ खाली हुन्छ अनि नयाँ मान्यताको सुरुवात गर। त्यसैले आज पनि एउटा अभ्यास। हजुर प्लिज सर, प्लिज प्लिज। मेरो विचारमा है, यो चाहिँ हामीले थिङ्किङको स्वभाव हो। थिङ्किङ गर्दाखेरिमा जहिले सुके पनि आफूले आफूलाई पहिला विश्वास गर। राइट। म के हो स्वयं गुड। आफूलाई चिनेर अनिखेरि अगाडि बढ र सधैँ सकारात्मक बन, त्यसको लागि प्रयासरत रह। गुड। एकदम पोजिटिभ र अगाडि बढ्नको लागि दृढ रहु भन्ने खालको। एक्चुअली सरलाई क्ल्याप पनि गरिदिनु हो कि? थ्याङ्क यू, एक्सेलेन्ट। फुलफिल गरिदिनु भयो श्री साहब। केही त उकुस मुकुस भइरहेको छ, सरलाई केही सेयरिङ गर्न मन लागिरहेको छ। ठिकै छ, यो सरहरूले भन्नुभएकै कुरा हो। अब यसले चाहिँ अब चेन्ज योर माइन्ड पनि भन्ने हो। राइट हो, ट्रेन योर माइन्ड। चेन्ज योर माइन्ड। गुड। अब पोजिटिभ सोच, एउटा डेस्टिनेसन क्लियर गरेर त्योतिर मात्रै लाग्यो। राइट। मेसेज चाहिँ दिनु। स्योर, एक्सिलेन्ट। सबैको भाव क्लियर भयो। चेन्ज योर बिलिफ्स, चेन्ज योर लाइफ।
यो संसार परिवर्तन हुनेवाला छैन, बिग्रेकै छैन त किन परिवर्तन हुनु परेको छ? उदाउँदै गरेको सूर्य पूर्वबाटै उदाइराखेको छ कि कसो दिदी? संसार बिग्रेकै होइन सर। संसारमा बस्ने तपाईँ हाम्रो शरीर पनि खासै बिग्रेको छैन, नाक मुख जहाँ जे हुनु पर्यो त्यही छ। बिग्रेको के होला दिदी? अल्छीपन, सोच, गुड, बिलिफ सिस्टम, हाम्रो मान्यता, हाम्रो भ्यालु सिफ्टिङ जुन भइरहेछ, पोजिटिभ भ्यालु सिफ्टिङ भन्दा पनि नेगेटिभ भ्यालु सिफ्टिङ भइराखेको अवस्था छ। त्यसैले हामीले हाम्रो जीवनलाई परिवर्तन गर्नको लागि बेस के रहेछ? बिलिफ्स, विश्वास, हाउ यु बिलिभ टु द सिचुएसन्स, चेन्ज द फ्युचर यु नो यु डिजर्भ, हाउ यु चेन्ज योर फ्युचर यु डिजर्भ इट। कसरी फ्युचरलाई परिवर्तन गर्ने भन्ने कुरा तपाईँ पूर्णतया त्यसको जिम्मेवार हुनुहुन्छ। यु डिजर्भ इट। अब दुनियाँलाई कसैलाई पनि तपाईँले कम्प्लेन गर्न पाउनुहुन्न कि मेरो भविष्य यस्तो भयो उस्तो भयो। कसैले भनेका छन् गरिब भएर जन्मनु तपाईँको दोष होइन, तर गरिब भएर मर्दै हुनुहुन्छ भने कम्प्लिटली त तपाईँको दोष हो। सो आजबाट यसलाई एउटा फोटो खिचेर लैजानु होला, यसलाई लेखेर आफ्नो बेडरुममा, डाइनिङ रुममा कहाँ कहाँ हुनसक्छ। लिमिटिङ भ्यालु बिलिफ्स, आजबाट बाई बाई। यसो गरिदिनुहोस् त, बाई बाई टु लिमिटिङ बिलिफ्स। एम्पावर बिलिफ्स यर सेल्फ। अरूले मैले तपाईँलाई एम्पावर गरेर 2-4 दिन मात्रै हो कातकुती लाग्ने, फेरि जस्ताको त्यस्तै त्यही ठाउँमा आइहाल्छ। पानीमा सर्फ हालेर मैले चलाइदिएँ भने यसो हुर्र हुज्ज फिज आउँछ कि कसो। तर जुन दिन चलाउन छोड्यो बोलाजी, त्यो फिज फेरि सामान्य भइहाल्छ। कहिलेसम्म हामीले अरूको कुरा सुनेर मोटिभेट हुने भन्नुहोस् त? आदि जीवनभन्दा बढी त अरूले नै हामीलाई मोटिभेट गरिरहेछ। अब सेल्फ मोटिभेसन जरुरी छ। सेल्फ मोटिभेसनको लागि हामी आजैबाट, अहिलेबाट, तत्कालै हामी आफूलाई जिम्मेवार सम्झिन जरुरी छ। एउटा छोटो छ, चेन्ज योर बिलिफ्स। विश्वासलाई कसरी चेन्ज गर्ने एकछिन इन्जोय गरौँ। क्या आपके साथ कभी ऐसा हुआ है कि आप किसी बड़े काम या लक्ष्य के लिए तैयार हुए और अंदर से आवाज आई, मैं नहीं कर सकता? या किसी दोस्त ने कोई बड़ा बिजनेस प्लान बताया और आप बोल उठे, नहीं ये मुझसे नहीं होगा? अगर आपको कभी भी ऐसा लगा कि मैं कुछ बड़ा नहीं कर सकता तो इस वीडियो को जरूर देखना, क्योंकि इसको देखने के बाद आप किसी भी बड़े लक्ष्य को हासिल कर पाएंगे और आप अपनी पूरी पोटेंशियल को इस्तेमाल कर पाएंगे। दोस्तों, हमारा माइंड इतना पावरफुल है कि कुछ भी कर सकता है, परंतु हमने अपने दिमाग में कुछ ऐसी बिलीफ्स डाल रखी है, ऐसे विश्वास डाल रखे हैं कि ये हमें आगे नहीं बढ़ने देता। क्या आपने कभी अनुभव किया है कि पूरी शक्ति लगाने के बावजूद कई बार हम किसी काम को नहीं कर पाते? वहीं कुछ लोग उतनी मेहनत भी नहीं करते, फिर भी वो हमसे काफी आगे हैं। तो इसका कारण है हमारे बिलीव्स। हमने अपने दिमाग में एक लिमिट बना रखी है कि हम इससे आगे नहीं जा सकते। एक कहावत है कि हम किसी काम को तब तक नहीं कर पाएंगे जब तक हमें यह विश्वास ना हो कि हम उसको कर सकते हैं। मैं हूं आपका दोस्त डॉक्टर पीयूष, एक सक्सेस कोच, और आज मैं आपको बताऊंगा कि किस तरह हम अपनी असफलता की स्क्रिप्ट खुद लिखते हैं, और एक बार जब आप इसको समझ जाएं तो आप इस बिलीफ या स्क्रिप्ट को बड़ी ही आसानी से बदल सकते हैं। पहले समझिए कि लिमिटिंग बिलीफ्स या विश्वास हैं क्या। ऐसे गलत बिलीफ जो कि हमें सफल नहीं होने देते, ये हमारे पैरों में जंजीर की तरह लिपट जाते हैं और हमें आगे बढ़ने से रोकते हैं। उदाहरण के लिए 1953 से पहले ऐसा माना जाता था कि कोई भी माउंट एवरेस्ट को नहीं चढ़ सकता। कोशिश करते हुए कितने ही लोग असफल हुए और कई लोगों की जान भी चली गई। पर एक बार तेंजिंग और नोर्गे ने चोटी फतह करके इस लिमिटिंग बिलीफ को तोड़ दिया। इसके बाद हर साल कई लोग इस चोटी पर बड़ी आसानी से चढ़ जाते हैं। 2010 के पहले क्रिकेट में वनडे में ऐसा माना जाता था कि दोहरा शतक नहीं लगाया जा सकता है। खिलाड़ी 200 के आसपास पहुंचते तो थे, परंतु पहुंचते ही आउट हो जाते थे। पर सचिन तेंदुलकर ने 2010 में 200 रन बना डाले। फिर अगले ही साल सहवाग ने यह कर दिखाया, और अगले 5 साल में 6 बार ये कारनामा अलग अलग खिलाड़ियों ने कर दिखाया। क्योंकि एक बार लिमिटिंग बिलीफ टूट गया तो ये काम बहुत ही आसान हो गया।
1875 से पहले किसी तैराक ने इंग्लिश एकेडेमिक सिस्टममा कम्पिटिसनमा जाँदाखेरि चाहिँ एक तह माथि जाँदाखेरि त्यसले तपाईँको लिमिटेड तपाईँको चाहिँ धेरै त्यहाँको इन्भाइरोमेन्टले पनि क्रिएट गरेका हुन्छ। अब आफूभन्दा धेरै सिनियर मान्छेहरू छन् जहाँ दिने इन्टरभ्यूमा पास गरेका लेखिँदा पास गरेका, म त सबैभन्दा त्यो बेलाको उमेरको हिसाबले नै यङ्गेस्ट अफिसर थिएँ म, अथवा उमेरको हिसाबले नि कान्छो थिएँ, पोजिसनको हिसाबले नि एक तह तल थिएँ भनेपछि त मलाई त्यसले चाहिँ एकदमै पेलिरहेको थियो। त्यो बेलामा चाहिँ मैले त्यो बिलिफ्सलाई चेन्ज गर्नुपर्ने मेरो चाहिँ पहिलो मान्यता थियो, अथवा मैले गर्नुपर्ने चाहिँ यदि मैले बिलिफ्स चेन्ज गरे भए मैले कन्फिडेन्सको साथ तपाईँको इन्टरभ्यू दिन सक्थेँ होला है, सक्थेँ। अब यदि मैले त्यही कुरामा मात्रै विश्वास गरिराखेको भए म फेल हुन्थेँ होला होइन। त्यो हिसाबले मैले के गरेँ भन्नुहुन्छ, जतिखेर मैले इन्टरभ्यू दिने बेला मलाई एउटै च्यालेन्जिङ के हो भने अब मैले गर्न सक्छु भन्ने कि जुन प्रकारको लिमिटेड बिलिफ्सलाई मैले चेन्ज नगरे भए सम्भवतः म इन्टरभ्यू पास हुन्थिनँ होला होइन। अनि मैले के गरेँ भन्नुहुन्छ भने मैले के सोचेँ भने मैले सेक्सन अफिसर जहाँ दिँदैछु, इन्टरभ्यू दिन जहाँ गइरहेको छु, तर म सेक्सन अफिसर मात्रै बन्नलाई इन्टरभ्यू दिन गइरहेको छैन, म भोलि यो नेपाल सरकारको सचिव बन्नलाई इन्टरभ्यू दिन गइरहेको छु। मैले सोचेकै त्यही हो मेरो मनमा, म अब यहाँ अफिसर मात्रै दिन आएको होइन, म सरकारको सचिव, किन मेरो त्यो यदि इन्टरभ्यू पास भएको भए म नेपाल सरकारको सचिव हुने बाटो मेरो लागि क्लियर थियो। त्यस कारणले मैले के सोचेँ भने म शाखादेखि त जहाँ दिन आएन, इन्टरभ्यू दिन आएन, म सचिवको लागि इन्टरभ्यू दिन आएको भने डिटर्मिनेसन मेरो मनमा आयो। त्यस पछाडि मेरो यस्तो खालको कन्फिडेन्स बिल्डअप भयो कि सम्भवतः इन्टरभ्यू मेरो लाइफमा पहिलोचोटि त्यति राम्रो इन्टरभ्यू भयो होला होइन। त्यो म पास भएँ होइन। त्यस पछाडिका इन्टरभ्यूहरू अब पछि त्यो सेकेन्ड क्लास अफिसर, फर्स्ट क्लास पनि मैले रिटर्नमै निकाल्दै अथवा इन्टरभ्यू दिँदै अब यो स्टेसनमा आइपुगेको छु। भनेको के हो भने म जतिखेर 21 वर्षको उमेरमा जतिखेर म लिखित पास भएर इन्टरभ्यू दिन जाँदाखेरि जुन प्रकारको हेरेसमेन्ट म कहाँ थियो, जुन प्रकारको लिमिटेड बिलिफले मलाई थिचिरहेको थियो, त्यो बिलिफलाई मैले चेन्ज गर्न नसकेको भए सम्भवतः म आज यहाँ आइपुग्थिनँ। त्यस कारणले गर्दाखेरि हजुरले भनेको कुरा चाहिँ मैले यहाँ जोड्न चाहन्छु कि हामी कहाँ हरेक मान्छेको मनमा के हुन्छ भने लिमिटेसन हुन्छ, मैले गर्न सक्दिनँ कि भन्ने हुन्थ्यो। अब त अहम बेलामा म सक्छु भनेर अगाडि बढ्नुभयो भने त्यसले चाहिँ वेलाई चाहिँ अथवा वे अफ लाइफलाई एउटा डेस्टिनेसन पुर्याउनलाई मद्दत पुऱ्याउँछ। हस्, थ्याङ्क यू। त्यसैले एउटा भनाइ छ नि, थट इज हाफ वेल डन। थट इज हाफ वेल डन भनेको नेपालीमा सोच्नु भयो र मान्नु भयो भने आधा काम सकि नै सकियो, मात्रै अलिकति आधी मात्रै गर्नुपर्ने हो। कसैलाई सिड साहबको जस्तै ब्युटिफुल एक्सपिरियन्स छ? दिदी आउनुहोस् न। व्यक्तिगत लाइफ तर कसैलाई प्रेरणा बन्न सक्छ जस्तो लाग्छ क्या मलाई। सम्पूर्णमा नमस्कार। धेरै साथीहरूले चिन्नुहुन्छ, जस्तो उद्धव सरहरू मेरो समकक्षी साथीहरूले, सहदेव सरहरूले मेरो बारेमा धेरै थाहा पाउनुहुन्छ। मैले छोटोमा 2 मिनटमा सक्छु। मैले सर्टिफिकेट लेभलको जाँच दिइसकेपछि मेरो बिहा भयो। त्यस पछाडि म ब्याचलर जोइन भएँ। ब्याचलर 2-4 महिना पढिसकेपछि म आमा बन्नुपर्ने अवस्था भयो। मैले पढाइ छोडेँ। कस्तो भने घरमै बस्ने, पढ्ने अनि जाँच दिने गरेँ। त्यो बेला कमर्स मेरो यहाँ चाहिँ अरू विषय 8वटा पास गरेँ। ब्याचलरमा मैले इङ्ग्लिस र स्टार्ट लागेर पढाइ छोड्नुपर्ने अवस्था आयो। दोस्रो वर्षसम्म दिँदाखेरि 27-28 आउने, पास नहुने भयो। मैले के सोचेँ भने धेरैजनाले चिन्नुहुन्छ, हाम्रो बच्चु बास्कोटा भन्ने दाई सर हुनुहुन्थ्यो यहाँ नगरपालिका, उहाँ नासु हुँदाखेरि हाकिम साहब चलाउनुहुन्थ्यो। मैले त्यो बेला मेरो दिमागमा के आयो भने सुब्बा साहब नगरपालिका दियो भने त पुगिगयो नि, त्यस्तो दाइसँग चलाउँदो रहेछन्, केलाई अब छोडिदिन्छु, बच्चा हेरेर बस्छु भनेर म 10 वर्ष घर बसेँ। अनि जब मेरा भाइहरूको समकक्षी साथीहरू अफिसरमा लड्न थाल्नुभयो, त्यो बेला मलाई इन्लाइटमेन्ट भयो कि मैले गलत गरेछु र पढ्नुपर्छ। जबकि मेरो बच्चाहरू नै 6-7 कक्षामा पढ्ने भइसकेका थिए। अनि मैले फेरि ब्याचलर कन्टिन्यू 3 वर्ष रेगुलर ब्याचलर गरेर त्यसपछि डिग्री सिद्धाएर म अहिले जे होस् अफिसर लेभलमा चाहिँ त्यही संस्थामा काम गर्ने भएँ। यदि 7 बजे म अफिस आउनुपर्छ, 6 बजे 6:30 बजे आउनुपर्छ भने म खाना बनाइसकेर अनि आउँथेँ। गऱ्यो भने त जे पनि सम्भव छ। त्यसैले मैले बच्चा पनि स्याहारेको थिएँ, म बुवा आमासँग बसेको थिएँ, सासु ससुरासँग, उहाँहरूलाई पनि खुसी नै पारेको छु। यसो हेर्दाखेरि गङ्गा दिदी भन्छन् हेटौँडामा, त्यो मलाई एकदम गर्व छ। गऱ्यो भने हुन्छ। धेरै धन्यवाद। हेर्नुहोस् त, सबभन्दा जीवनको स्ट्रङ मोटिभेसन नै यही हो। प्र्याक्टिकलमा कसैलाई छ भने युआर टोटली फ्री है। मलाई हात उठाउनु होला, सेयरिङ गर्नु होला, दोहोरै कुरा गर्दाको रमाइलो छुट्टी हुन्छ। आउनुहोस्।
अब हाम्रो एउटा बिलिफ सिस्टम छ, टक्क हिँड्नुभयो डाक्टर हाम्रो थापा हुनुहुन्थ्यो, बालकृष्ण थापा, उहाँले यस्तो बिलिफ सिस्टम दिमागमा घुसाउनु भएको रहेछ, म हिँड्दा दाहिनेपट्टिबाट बिरालोले बाटो काट्यो भने 100% त्यो दिन दुर्घटना हुन्छ, म त्यो दिन फरक्कै फर्केर घर गएर बस्छु भन्नुहुन्थ्यो। कयौँचोटि यहाँ मोटिभेसन गर्न आउँदा होइन भनिरहेको छ तपाईँलाई भन्ने गर्नुहुन्थ्यो। अब डक्टर जस्तो मान्छे एउटा कालो बिरालोले बाटो काट्दा यात्रै पोस्टपोन गर्ने कस्तो गजबको जड बनाएर बस्यो होला घर दिमागमा, कल्पना गर्नुहोस्। अनि मैले एक दिन उहाँलाई भने, डाक्टर साहब तपाईँले न्याय गर्नुभयो कि अन्याय गर्नुभयो? बिरालोले बाटो काट्यो होला कि कति टाइम मिलाएर मुसो यहाँ छ भने योजना गरेर तालमेल मिलाएर बिरालोले यात्रा गर्दा न तपाईँले बाटो काट्दिया हो कि बिरालोले नहुन सक्छ, सायद तपाईँले बाटो काट्दिया हुनसक्छ भनेपछि उहाँ अलिकति झस्किनु भयो। अनि सायद उहाँले प्याटर्न चेन्ज गर्दै हुनुहुन्थ्यो, तर उहाँ स्वर्गवास हुनुभयो, प्लेन क्रासमा पर्नुभयो। इट मिन्स हामीले हाम्रो यस्तो गजबको विश्वास बनाएका छौँ कि बिरालोले बाटो काट्यो भने आज केही न केही घटना तपाईँ हाम्रो पनि शिकार छौँ, हामी अहिले पनि शिकार छौँ, छ्वासा आउँछ। केही उपाय लागेन भने तिनचोटि थु गरेर भए पनि त्यस्तै बिरालोले बाटो काटेको यसो देखिरहेको छु मैले। मभन्दा अगाडि एउटा मान्छे थियो, अनि म यसो हेरेँ, उसले रोकेर बस्यो। मैले त्यो बाटो काटिदिइसकेपछि पनि मैले उसलाई फर्केर हेर्दा 3 चोटि थुथु गरेर उसले त्यस्तो हुन्छ। अब शिव साहब, बिरालोले बाटो काट्दा घटना घट्ने होला कि त्यो बिलिफ तपाईँले यहाँ उसलाई कमान्ड्स दिनुभयो कि अब बिरालोले बाटो काट्यो, तैँले अब कुनै पनि एनर्जी प्रयोग गरेर भए पनि त्यो घटना घट्नु नै छ, घटना घटेरै छाड्छ, किनभने घटना घटाउने यसले हो, बिरालोले होइन। ठ्याक्क त्यो सिचुएसन क्रिएट हुन्छ, हुनु नै थियो। त्यो बिरालोले बाटो नकाटे भए तपाईँले खासै ख्याल गर्नु नथ्यो। बिरालोले बाटो काटेपछि तपाईँको फुल फोर्स केमा गयो, अब घटना कहाँ घट्छ, घटना कहाँ घट्छ, घटना कहाँ घट्छ, आह्वान गर्दैछौँ हामी, आह्वान गर्दैछौँ। कहीँ सुतिराखेको घटना भए पनि त्यो उठेर जरा जुरुक भएर ठाउँमा आइपुग्छ। यो विषयमा बुझिहाल्नु हो। त्यसैले घटना वस्तुले घटाउने होइन, स्थितिले घटाउने हो। यसलाई कमान्डिङ दिएपछि प्रकृतिलाई पनि त्यसको प्रभाव पर्छ। वी आर द क्रिएटर अफ द नेचर। हामी मालिक हो भाइ। मालिकले दिएको कमान्डिङले प्रकृतिले नमानोस्, हुनै सक्दैन। त्यसो भए हुनाले आजबाट बिरालोले बाटो काटेको होइन, मैले बाटो काटिदिएर बिरालोको सायद परिराखा नहुन सक्छ। यसरी भए पनि द वे यु थिङ्क यु हेभ टु चेन्ज। सो बिहान उठेर अरू केही नभन्ने, 2-4 चोटि पूर्वतिर फर्किने, जोडले भने अब तपाईँलाई अप्ठ्यारो लाग्ला, म यसो हात यो बाँधेको हातलाई खुल्ला गर्न अन गर्छु। अप्ठ्यारो नमानेर बचपनको याद गर्नु होला, कोही पनि छैन भने ठान्नु होला, जोडले भन्नुहोस् आई क्यान। अलिक मजा आएन जोडले, 2 हात मेरो हातमा एउटा आई क्यान, आई क्यान, आई क्यान, आई क्यान, यति गरौँ। सक्छु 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 भन्यो भने 100% सकिन्छ। अभ्यास हो यो। यसलाई जडबाट निकालेर फालिदिने, मबाट नहुने, हुनै सक्दैन भनि ठान्नुहोस्। दिदी यहीँ साक्षी हुनुहुन्छ, पुष्पलाल पार्क आजभन्दा 6-7 वर्ष अगाडि है दिदी, जसले पनि कहाँ यो नगरपालिकाले नसकेका काम, यो 40,000 रुपियाँ त यो के भन्छ पानी भरेकै खर्च लाग्छ भन्ने, जसले पनि मलाई यो कुराले घर बनाइसकेको थियो। ए भाइ सुरु त गरे यार भने, नगरपालिकामा गएर कुरा गरेँ, दिदीहरू हुनुहुन्थ्यो, ध्रुव सर हुनुहुन्थ्यो, कुरो मिलिहाल्यो, सुरु गऱ्यौँ। 7 वर्ष भयो, 40,000 रुपियाँ त महिनाभरिमा सबै कुरो गर्दा पनि चलिरहेको छ। 6-7 वर्ष भयो, आरामले काम भइरहेछ। नगरपालिकाको टाउको दुखाइ चिज आज इजिली तपाईँले देखिराखेको घटना मैले जोड दिए मात्रै हो। एभ्रिथिङ इज पोसिबल। संसारमा असम्भव भन्ने कुरा छैन। असम्भवलाई अलिकति मिलाएर संयमताका साथ भन्ने हो भने यसरी पनि भन्न मिल्दो रहेछ, सम्भव छ। इम्पोसिबल होइन, अलिकति ग्याप गरेर आई एम पोसिबल, मबाट सम्भव छ। आई एम पोसिबल भन्ने पनि तपाईँ, हामी इम्पोसिबल भन्ने पनि हामी। चोइस इज योर्स। के कसो मुसु हाँसिराख्नु भएको छ, आजबाट फरक गर्नु पऱ्यो भने ठान्नुभयो होला। गुड, आउनुहोस्। यो 3टा बिलिफ हुन्छन्। एउटा लिमिटिङ बिलिफ्स,
लिमिटिङ बिलिफ्सलाई पर्सनल तुथमा गएर जीवनको भोगाइमा ठोकिएपछि अनि गएर त्यो इम्पावरिङ बिलिफ्स भन्दो रहेछ। तीनटा मेथोडोलोजी रहेछ कि लिमिटिङ बिलिफ्स होइन। सरले भन्नुभयो नि पहिला मलाई लिमिटिङ थियो, पछि मलाई बिचमा आएर मेरो जीवनसँग ठोकियो, अनि मैले त्यसलाई फेरि अलिक ब्रोड गरेँ, त्यसलाई मैले इम्पावरिङ बिलिफ्स गरेँ। तीन थरीका मान्छे हुन्छ। एक थरी मान्छे जो लिमिटिङ बिलिफमा विश्वास गर्छ, यस्ता मान्छेहरू खालि अर्काको आलोचना गर्छ। यसले यसो गरेन, त्यसले यसो गरेन, उसले यसो नभन्न पर्ने, उसले यसो भन्नु नपर्ने, उसले यसो किन भनिरह होला, यसो किन, यसले पक्कै पनि मलाई कहीँ न कहीँ केही सोचेर गरिराख्या होला। क्रिटिक्स माइन्ड, आलोचनात्मक दिमाग, यस्ता मान्छेहरू लिमिटिङ बिलिफ्सको ठुलो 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 शिकार हुन्छ। अर्कासँग डाउट गर्यो, अर्काको कुरा गर्यो भने बुझ्नु त्यो मान्छेको जिन्दगीमा ऊ लिमिटेड छ, उसले के पनि गर्न सक्दैन। भाइजी मैले गर्न सक्थेँ, मलाई हाकिमले मौका दिँदैनन्। हाकिमले मौका नदिएको होइन, तपाईँले हाकिमसँग प्रस्तुत हुन नजानेको हो। यो संसारमा कसैलाई छेक्नेवाला छैन। यु हेभ टु चेन्ज द थिङ्क यु वे, मात्रै कसरी चेन्ज गर्ने भन्ने कुरामा भर पर्दछ। एउटा हुन्छ क्रिटिक्स माइन्ड। दोस्रो माइन्ड हुँदो रहेछ ड्रिमर। यति धेरै सपना देख्ने, यसो गर्छु, उसो गर्छु, यहाँ गर्छु, वहाँ गर्छु, सुन्दै गर्दा भर्खरै यो देश 5 वर्षमा सिङ्गापुर बनाउँछौँ भनेरै त भोट हाले हो नि हामीले पनि। के कसो भन्नुहोस् त, ड्रिमर हाम्रो लिडरहरूमा धेरै जसो ड्रिमरनेस बढी देखिन्छ। यहाँ गर्छु, त्यहाँ गर्छु, यसो गर्छु, उसो गर्छु, ठुल्ठुला गफा दिने। तेस्रो हुन्छ, पढ्नुहोस् त के लेखेको छ, डोरर। उसले धेरै कुरो बोल्दैन, धेरै कुरो गर्दैन, धेरै ठुल्ठुलो कुरा गफ लाउँदैन, खुरु गरिरहन्छ, आफ्नो काम गरिरहन्छ। गर्ने मान्छेको बिलिफ सिस्टम लिमिटलेस हुँदो रहेछ, क्रिटिक्सको एकदमै लिमिटेड हुन्छ, र ड्रिमरको चाहिँ मिक्सअप हुन्छ। अब यसो दिलमा हात राखेर विचार गरौँ, म कुन चाहिँमा पर्छु, आफैले म भन्न पर्यो। हजुर प्लिज सर सेयरिङ गरौँ न। अनि दार्शनिक एउटा विचारको हिसाबले चाहिँ अन्तर्विरोध अनिवार्य तत्त्व हो भनेर भन्छ क्या। स्योर त्यसमा त कुनै पनि शङ्का छैन। हरेक विरोध स्योर छैन। कुनै पनि कुरा विरोधमा हामीले हेर्ने पोजिटिभिटीलाई हेर्ने हो भने हर विरोधले जीवनको न्यू सिराबाट उठ्न मद्दत गरिदिन्छ। आउनुहोस् अब यो प्लिज दिदी, विरोध सकारात्मक हो कि हो? डेफिनेटली हो। हाम्रो संस्थाहरूमा धेरै देखिन्छ के भने जोसँग इन्फर्मेसन कम हुन्छ, जो काम गरेर देखाउन सक्दैन, त्यस्तो मान्छेहरू चाहिँ लिमिटेड माइन्ड हुन्छ, क्षमता पनि हुँदैन। अनि कुरो सुनाउने र कुरो सुन्ने त्यस्तै खालको प्र्याक्टिकल सोच भयो भनेदेखि चाहिँ त्यो परिवर्तन भयो। तर उनीहरू चाहिँ त्यो लिमिटेड आफ्नो त्यो माइन्डलाई म नै सर्वसर्व हो भन्ठान्ने, तर इन्फर्मेसन छैन, क्वालिटी छैन भने त त्यसले त आउटपुट दिँदैन। तर त्यस्तैले बिगाइदिन्छ। स्योर। अब मूल कुरा छ भोलाजी, यो बिलिभ बन्छ कसरी यार? बिलिभ त भन्यो त बिलिभ बन्ने आधार के हो, जग के हो, त्यसको पिलर के हो? बिलिभको पिलर 3टा छ। हामीले हाम्रो जीवनमा कस्तो कुराको एक्सपिरियन्स गरेका छौँ। बिलिभको जन्मदाता एक्सपिरियन्स, नेपालीमा के भनौँ, अनुभव। तपाईँले कस्तो अनुभव गर्नुभएको छ? मैले जतिसुकै कुरा गरे पनि तपाईँकै एक्सपिरियन्सले डोमिनेट गरेर आउँछ। मैले भन्दा हो जस्तो मान्नुहुन्छ, तर ठ्याक्क त्यो कुर्सीमा गएर बसेपछि आफ्नै एक्सपिरियन्सले काम गर्छ। तर एक्सपिरियन्सलाई पनि मजबुत गर्ने रेफरेन्स कहाँबाट लिइराख्नु भएको छ? कसको कुरा सुनिराख्नु भएको छ? कुन किताब पढिराख्नु भएको छ? कुन युट्युब हेर्नु भएको छ? कस्तोसँग सङ्गत गर्नुभएको छ? रेफरेन्स एक्सपिरियन्सको कम्बाइन्ड भइसकेपछि थर्डमा के छ हेर्नुहोस् त, इन्टरप्रिटेसन। अब तपाईँले त्यसलाई कसरी बुझेर व्याख्या गर्नुहुन्छ? तपाईँको भित्रको इन्टरप्रिटेसन के छ? सब नेता फटाइ हुने, सब कर्मचारी चोरे हुन् भन्नुभएको छ भने तपाईँले आफ्नो जीवनमा पनि कहीँ न कहीँ चोरी गर्नुभएको छ, त्यसको पनि एक्सपिरियन्स छ, रेफरेन्स पनि त्यहीँबाट लिनुभएको, त्यस्तैसँग सङ्गत गर्नुभएको छ। अब तपाईँले आफ्नो अहङ्कारको तृप्तिको लागि भन्न छोड्नु भएन, सब ब्युरोक्रेट्स खतम। भाइ सबै ब्युरोक्रेट्स खतम हुँदैनन्, सबै लिडर खतम हुँदैनन्, सबै मान्छे खतम हुँदैनन्। इन्टरप्रिटेसनमा भर पर्दो रहेछ। हाउ यु इन्टरप्रेट मूल कुरा। यो भित्रको एउटा सानो त्यो मेसिन हुन्छ, त्यो इन्फर्मेसन, यसलाई के भन्छ, माइन्ड इज यो मेसिन अफ
थट भन्छ कि मेकिङ मेसिन थट भन्छ। माइन्ड एउटा यस्तो मेसिन हो जसले तपाईँलाई इन्टरप्रिटेसन गर्नमा सहयोग गर्छ। हाउ यु इन्टरप्रेट, कसरी त्यसले तपाईँले त्यसलाई कसरी बुझ्नु भएको छ, कसरी त्यसलाई व्याख्यान गरिराख्नु भएको छ। हाउ यु गिभ द मिनिङ टु द माइन्ड, माइन्डलाई कस्तो मिनिङ दिनुहुन्छ त्यसले त्यसै अनुसारको भर गर्दो रहेछ। अब यसको बेस के हो भन्दा यो 5वटा बेस छ। म यसको विषयमा डिटेलमा जाँदिनँ, कुनै बेलामा फेरि डिटेलमा हामी चर्चा गरौँला। 3टा कुरा अहिले याद गरौँ होला, टिप्न पनि तपाईँले भ्याउनुहुन्न। नम्बर 1 एक्सपिरियन्स, नम्बर 2 रेफरेन्स, नम्बर 3 इन्टरप्रिटेसन। यसको आधारमा यो पिलर हो, यो पिलरको आधारमा हाम्रो बिलिफ्स बन्छ। अब हामीले यो के गर्ने त भन्दा जुन बन्यो अब जुन बिलिफ्स बन्यो त्यो बिलिफ्सलाई त्यही राखेर नयाँ बिलिफ्स स्टार्ट गर्नलाई के गर्ने भन्दा 5वटा हामीले सहयोग लिन सक्छौँ। नम्बर 1 बिलिफको कन्भिक्सन के छ, ओपिनियन के छ, फिलिङ के छ, त्यसको लजिक वा अन्डरस्ट्यान्डिङ के छ। यो 5वटा प्याटर्नमा जबसम्म हामी खेल्दैनौँ, यसलाई मलाई थोरै टाइम चाहिन्छ, यसको विषयमा हामी डेमो गरेर देखाउँछौँ, अलिक गहिराइमा जानुपर्ने हुन्छ। यो लेभल अफ अन्डरस्ट्यान्डिङमा थोरै प्याटर्न चेन्ज गर्न नसकुन्जेलसम्म न्युरोन्स प्याटर्नमा चेन्ज आउँदैन। अनि अहिले मैले भन्दै गर्दा 2-4 दिन तपाईँलाई आनन्द आउँछ, खुसी लाग्छ, हो जस्तो लाग्छ, तर त्यो न्युरो प्याटर्नको ग्राभिटी यति स्ट्रङ छ तपाईँलाई त्यो ठाउँबाट उसले जानै दिँदैन, त्यो कम्फोर्टबाट माथि जानै दिँदैन, त्यो च्यालेन्ज मोल्नै दिँदैन, फेरि जस्ताको तस्तै ट्र्याकमा आइहाल्छ। त्यो प्याटर्नमा चेन्ज गर्नको लागि हामी अलिकति फेरि कुनै बसाइमा अलिक डिटेलमा जाउँला। अब 2 प्रकृतिको मान्छे हुन्छ, एउटा पेसिमिस्टिक, अर्को अप्टिमिस्टिक। एक थरी मान्छे आफ्नो सम्भावनालाई कन्ट्रोल गरेर राख्छ, धेरै गर्न हुँदैन, यहाँ धेरै गऱ्यो कि फेरि काम लगाइहाल्छ भन्छ, गर्दै दिदी अनुभवी हुनु। मलाई ल्याब त्यो टाइपराइटर ठिक छ, यो कम्प्युटर सिक्दिनँ भन्नेहरू पनि हुन्छ, किनभने काम बढ्छ। एकजना मसँगै बसेको समर विभागको साथी अहिलेसम्म स्कुटर चलाउनु सिक्नु भएन, जबकि मैले गाडी चलाइरहेको छु। सिकेन भने साइकलमा त भ्याइ नभ्याइसक्यो, मोटरसाइकल सिक्ने त ढुट्टो पार्छन् भने गैली गर्दै नगर्ने। उहाँसँग सम्भावना छ, तर त्यो पेसिमिस्टिक नेचरको कारणले गर्दा आफ्नो पोटेन्सियलिटीलाई उहाँले रिजर्भ गरेर राख्नुभयो। एनर्जी भन्ने कुरा रिजर्भ रहेर रहने कुरो होइन। शरीरमा ब्लड रिजर्भ रहँदैन, एनर्जी पनि रिजर्भ रहँदैन। प्रयोग गर्नु भएन भने गयो। कतिले ब्लड डोनेसन गर्छ नि, त्यो बुझेर गरेको। मैले ब्लड दिइनँ भने पनि खेर जान्छ भने थाहा पाएर ब्लड दिन्छ। कसैले के सोच्छ, हट ब्लड दियो भने त कमजोर भएर खुट्टा लगल कापेर अन्त बसी खान हुँदैन भन्छ। अरे कति मिठो मिठो खाएर बनेको ब्लड भन्छ, दिँदैन। हो, पेसिमिस्टिक मान्छेहरू पोटेन्सियलिटीलाई रिजर्भ गर्छ, उसले फ्लोरिस हुन दिँदैन। जो मान्छे अप्टिमिस्टिक छ उसले आफ्नो पोटेन्सियललाई रिलिज गर्नेछ। कति छ खुबी निकाल, गर, फैलाऊ, त्यसको एरियालाई बढाऊ। यु क्यान के गर्न सक्छ। एउटा मान्छेले कत्रो उद्योग चलाएको छ, क्या व्यवसाय गरेको, सबै कुरा सम्भव छ। हामी एउटा सानो घर व्यवहार चलाउनलाई सबै कुरो मै आफैले गरेको छु जस्तो लागेर भारी बोकेर हिँडिरहेको हुन्छ। श्रीमानलाई माया गर्ने एउटा श्रीमतीले बच्चा बिचमा राखेर आफू पछि बसेर श्रीमानले मोटरसाइकल चलाइरहेको थियो, अनि त्यो सुटकेस यसो खुट्टामा राखे पनि हुने हो, तर टाउकोमा बोकेर मोटरसाइकल चढिरहेको रहेछ। अनि टाउको यसो मिलाएर तलै बोक्नु नि, किन टाउकोमा बोक्ने होइन, श्रीमानको मोटरसाइकल किन धेरै भारी दिने भनेर मैले सहयोग गरेको भन्छ। हे भगवान्, माया गरेको श्रीमानको मोटरसाइकललाई किन धेरै लोड दिने भनेर मैले टाउकामा बोकेर बसिरहेको। उसले टाउकामा बोके पनि लोड त कहाँ परिरहेछ। सो यो सबै कुराहरू छ। मैले अहिले सबैतिर गइनँ। इन्सफिसियन्ट रिफरेन्स अफ सक्सेस, दिदीले भने जस्तो उसको रिफरेन्स पर्याप्त हुँदैन, तर उसलाई एकदम धेरै जान्ने हुनुपर्छ। स्रोत थाहा छैन तर आफूलाई एक्सपोर्ट उसले सम्झिरहेको हुन्छ। त्यस्तो मान्छेहरूको जिन्दगी पेसिमिस्टिक हुन्छ। अनि जो मान्छेसँग अप्टिमिस्टिक हुन्छ, सफिसियन्ट रिफरेन्स फर सक्सेस, सफलताका लागि उसँग प्रशस्त रिफरेन्सहरू हुन्छ। रिफरेन्सको आधारमा उसले आफ्नो जीवनलाई चलाइराखेको हुन्छ। यो त हामीले धेरैचोटि सुनिराखेको एक्जाम्पल हो। दुईटा गिलासमा एउटामा पानी आधी छ, एउटामा भरि छ। हामीसँग 2 खालको रेस्पोन्स छ। अब यसमा धेरै व्याख्या गरिराख्नु परेन। आधी खाली देख्ने हो कि आधी भए पनि चलो भरि नै देख्ने हो। चोइस इज आवर्स, रोजाइ हाम्रो हो। हामीले जीवनमा के देख्छौँ। एउटा मान्छेलाई 1 लाख रुपियाँ सापट दिएको थियो दिदी, 7 वर्षपछि फर्कायो। फर्काउने बेला खाममा 1 रुपियाँ हालेर दियो, अनि भन्छ यति राख्नुहोस्, बाँकी त कति रहेर भन्छ। 1 लाख लगेको 7 वर्ष हो।
7 वर्षपछि फर्काउँदै गर्दा 1 रुपियाँ खाममा हालेर बाँकी त कति रहेर भन्छ। सोच्ने स्टाइल न हो। सो यो 7वटा कुरालाई अब छ भने टिप्नु होला, नभए यसो सर्ट स्क्रिन गर्नु होला। यो 7वटा कुराले हाम्रो बिलिफ सिस्टमलाई फ्राकिलो बनाउनको लागि भयङ्कर ठुलो मद्दत गर्छ। यसको विषयमा हामी सबैले चिन्तनशील हुन सकौँ, चिन्तनशील गरौँ। यो नै हाम्रो लास्ट बसाइ नहोस्, यसको विषयमा हामी चिन्तन गरौँ। र नम्बर 1 यसलाई गायत्री मन्त्र सम्झेर मैले जीवनमा अपनाइराखेको छु। हजुरहरूले पनि यसमा थोरै यसलाई खेल्नु होला। यो विषयमा एभ्रिथिङ इज पोसिबल फर मी। बिहान उठेर सबभन्दा पहिला गायत्री मन्त्रभन्दा अगाडि यो मन्त्र जप्नु होला, मेरा लागि हर कुरा सम्भव छ। मुख मिठो गरेर भन्नुहोस् एकचोटि, मेरा लागि हर कुरा सम्भव छ। अलि मजा आएन? बिहान चिया खाइआउनु भएको छ, मुखै सुखिया जस्तो गर्नुभयो। त्यसो होइन, मिठो मुखभरि पानी ल्याएर भन्नुहोस् त, मेरा लागि हर कुरा सम्भव छ। दोहोऱ्याइराख्ने। श्रीखण्डलाई घोटिरह्यो भने बास्ना हुन्छ, अगरबत्तीलाई बालिरह्यो भने सुगन्ध फैलिन्छ। यसलाई बारम्बार एफर्मेसन भिजुलाइजेसन गरिराख्ने। एभ्रिथिङ इज पोसिबल फर मी भनिरहने, फुर्सद भयो कि भनिहाल्ने। किनभने रिफरेन्सलाई चेन्ज गर्नुपर्ने भयो कि, रिफरेन्स चेन्ज गर्नु। यो खोपडीको न्यू प्याटर्नमा बदलाव ल्याउनु पऱ्यो। नम्बर 2 आई क्यान लर्न टु सक्सिड। सफल हुनका लागि म हर कुराबाट सिक्न सक्छु। छुट्टै कुनै युनिभर्सिटीमा गएर छुट्टै ट्रेनिङ लिन पर्दैन। हर कुराबाट मैले पाठ सिक्न सक्छु। टु गेट सक्सेस इन लाइफ। जीवनमा सफलताका लागि मलाई ठुलो विद्यालयमा जानु पर्दैन। पाइलामा जे कुरा ठोकिन्छ, भुलबाट भला हुन्छ, भलालाई गुरु बनायो, सुरु आफैबाट गर्यो। हेर्नुहोस् त कति राम्रो मन्त्र। भुल से भला, सुरुवात आफसे, करो कला भन्छ। उन्नति गर्दै जानलाई ठुलो कुरा सिक्न पर्दैन। नम्बर 3 पढ्नुहोस् त, लेख्नुहोस् त, आई क्यान फाइन्ड अ वे। म कुनै पनि तरिकाले बाटो पत्ता लगाएर छाड्छु। यो दुनियाँमा मलाई बाटो बन्द गर्ने होला कुनै माइकालाल जन्मेको छैन। आई क्यान फाइन्ड अ वे, पत्ता लाग्छ। 79वटा ढोका बन्द भए पनि एउटा ढोका त प्रकृतिले मलाई खोलिदिएको छ। आई क्यान फाइन्ड अ वे। यसको सोल्युसन म पत्ता लगाएरै छोड्छु। मैले अस्ति पनि भनेको थिएँ, नो म्याटर if you are not the part of solution to anyone, doesn't matter, but don't be the part of problem to anyone. That is also one kind of solution. It's a new way of life. जीवनमा कसैका लागि समाधान बन्न हामी नसकौँला। आजको आजै समस्या नबन्दिन त म सक्छु नि, कि कसो? आई भन्नुहोस् सबैले, आई क्यान फाइन्ड अ वे। मबाट पत्ता लाग्न सक्छ, बाटो म पत्ता लगाउन सक्छु। यो प्याटर्न चेन्ज गर्ने तरिकाहरू हुन्। नम्बर 4 लेख्नुहोस् त, आई पढ्नुहोस्, आई अलवेज प्रोड्युस रिजल्ट। म परिणाम निकालेरै छाड्छु। म जन्मेकै परिणाम निकाल्नको लागि, म जन्मेकै समस्यालाई समाधान गर्नको, म जे गर्छु म परिणाम निकालेरै छाड्छु, म देखाएरै छाड्छु। यो बिलिफ्सलाई बिहान बेलुका उठेर धुपबत्ती गर्न जरुरी छ। इज इट पोसिबल? नम्बर 5 दिस युनिभर्स इज अलवेज हेल्पिङ टु मी। यसलाई चाहिँ साँच्चीकै रमाएर भन्नुपर्ने छ। पढ्नुहोस् सबैले, दिस युनिभर्स इज अलवेज हेल्पिङ टु मी। अस्तित्वले मलाई सधैँभरि साथ दिइरहेको छ, मलाई सघाइराखेको छ। यस सूर्यले दिएको प्रकाशलाई कुनै व्यापारीले पोको पारेर बेच्न पाउने भएको भए यति सजिलोसँग तपाईँले सूर्य फेला पार्न सक्नुहुन्थ्यो। माफ गर्नुहोला। प्रकृतिले दिएको हावालाई पोको पारेर बेच्न दिने अधिकार हाम्रो श्री साहबले स्वीकृति दिए भए दिदी यति पोका बोकेर यहाँ पछाडि राखेर सास फेर्दै हिँड्नुपर्ने अवस्था आउँथ्यो। के यी सब कुराले हामीलाई सहयोग गरेको छ? बोल्नुहोस् न, बोल्नुहोस्। के यो कुराप्रति हामी कृतज्ञ हुन पर्दैन? सुरुवात कहिले गर्ने? बच्चामा होसमा बेहोसमा बित्यो, अब त कमसेकम होस फर्केको बेला छ। उठेर प्रकृतिलाई धन्यवाद दिनुहोस् र भनिरहनुहोस्, यु आर हेल्पिङ टु मी, यु आर हेल्पिङ मी, आई रियली स्याल्युट यु। भनिरहने प्रकृतिले मलाई साथ दिइरहेको छ। 2-4 दिन अक्सिजनको कमी हुँदा हेर्नुहोस् त कोभिडको बेलामा के हालत भयो। त्यसैले युनिभर्सलाई ग्र्याटिच्युड पे गरिराख्ने, धन्यवाद दिइराख्ने। बिहान उठ्यो, लामो सास तान्यो। मैले अहिले केही महिनादेखि गर्न थालेको छु। जुरुक्क उठ्छु, भुइँमा खुट्टा राख्छु र 3 चोटि लामो सास तान्यो भन्छु, आई रेस्पेक्ट टु यु। तब युनिभर्सलाई भने म तिमीलाई सम्मान गर्छु। आई एम फर सल्भिङ द प्रब्लम्स। म संसारलाई समस्याको समाधान गर्न जन्मेको दूत हुँ। आई एक्सेप्ट सराउन्डिङ टु मी।
जे भइरहेको छ म सबै कुरालाई स्वीकार गर्न तयार छु। यो 3टा कुरा मन्त्रको रूपमा लिएर अनि म टक्क भुइँमा खुट्टा राखेर मेडिटेसन गरेर निस्किन्छु। यति त गर्न सकिएला नि। 3 दिनको बसाइमा तपाईँले मलाई गुरुभाइ नै मान्नुभएको भए पनि दक्षिणा त दिन पर्ला। त्यत्तिकै त ज्ञान सुन्न हुँदैन। तपाईँले दिएको दक्षिणाका आधारमा अब मैले अनुहारमा भेट्दा यो सन्तुष्टिको लेभल बढोस्, अनुहारमा कान्ति थपियोस्, मनमा शान्तिको लेभल 1 स्टेप भए पनि थपियोस्, केही गर्छु भन्ने हातको क्रान्तिकोमा पनि कमी नहोस्। यति भन्न पाउने नपाउने प्रकृतिले मलाई साथ दिइरहेको छ। नम्बर 5, एट एनी एज, अब यो चाहिँ तपाईँले पढ्नुपर्छ। एट एनी एज पढ्नुहोस् त, अलिक जोडले पढ्नेमा कन्सर्न गर्नुहोस्। आई क्यान बी हेल्दी एन्ड एनर्जेटिक। म कुनै पनि उमेरमा, मेरो जीवनको कुनै पनि घडीमा उमेरमा म के हुन सक्छु रे? हेल्दी र एनर्जेटिक। यसलाई त कसरी छेका छैन। मान्छे बुढो बायोलोजिकल्ली हुँदैन, साइकोलोजिकल्ली हुन्छ। सिकाएकै त्यस्तो छ यार हामीलाई। 4 कक्षा पढ्न नपाएको विद्यालय हाउ आर यु? फाइन, यहाँसम्म ठिक छ। एउटा फाइन भन्दा अरू फाइन बोल्दैन उसले। अनि हाउ ओल्ड आर यु? आई एम 4 years ओल्ड। ए भाइ 4 वर्षमा बुढो भइसक्यो त्यो। आई एम 4 years यङ, आई एम 4 years चाइल्ड भने भए सायद त्यो यङ हुनलाई उसलाई ओल्ड हुनलाई टाइम लाग्थ्यो। 4 वर्षमा बुढो बनाइदिइसक्यौँ हामीले उसलाई। अनि यस्तो आफ्नो अनुभव उसलाई सुनाइदिन्छ कि उसलाई ओभर एज हुन बाध्य बनाइदिन्छ। अनि केही भयो ए कस्तो बच्चाले जस्तो गरेको हुन्छ, ऊ बच्चा हुनै नपाइकन बुढो भइरहेछ। बच्चालाई बच्ची हुन दिनुहोस् न यार, किन बाई फोर्स उसलाई ओभर एजमा लगिदिनुहुन्छ? त्यसलाई प्रेसर हुन्छ पछि गएर। तपाईँ हामी पनि कहिलेकाहीँ यसो जिस्किन मन लाग्यो, बच्चा बच्चा गर्न मन लाग्यो, यस्तो मेरो कस्तो केटाकेटी जस्तो गरेर अनि बुढो नभएर के हुन्छ भन्छ। अनि फेरि हाम्रो अर्को मान्यता छ, दुःख गर्नु पर्यो, खेतमा काम गर्न जानु पर्यो, अर्थ गऱ्यो भने त्यो दुःखी छ, खुसीमा बसेर खान पायो सुखी छ, त्यही चाहिँ बढेको हो। त्यसैले म नम्र निवेदन गर्छु, अहिले पनि कोभिडको कुरा देख्यौँ, मेहनत गरेर कोही पनि मान्छे रोगी हुँदैन, बुढो हुँदैन। जति मेहनत गर्न छोड्नुहुन्छ त्यति त्यो मान्छे रोगी हुन्छ, दुःखको पोको बन्छ। हो भने चाहिँ ताली जाओस्। यो स्वीकार्यताको ताली हो है। मैले राम्रो भनेर ताली खोजेको होइन। यसको मतलब तपाईँले म पनि गर्ने भएँ भनेर गराएको, शपथ ग्रहण गराएको। सो कुनै पनि उमेरमा तपाईँ म स्वस्थ हुन्छ। अब हामीले के प्याटर्न चेन्ज गर्न पर्दो रहेछ मैले पनि पछि थाहा पाएँ। कतिपय मान्छेलाई के छ आमा कसो छ, अलिअलि के अलिअलि राखेको छु, यसो ब्याङ्कमा राखेको छु, रोगी भइन्छ कि भनेर अनि राखेको छु भन्छ। पैसाको ब्याज बढ्दै जाँदा रोगको ब्याज बढ्छ बढ्दैन भन्नुहोस् त? बढ्दै जान्छ। मैले अस्ति पनि भनेको कुरा। सो आई क्यान बी हेल्दी इन एनी एज। अलरेडी हिप्नोटाइज हो, डेफिनेटली 100% ट्रेन गरिसक्यो, उसले स्वीकार गरिसक्यो कि म अब रोगी हुनेवालै छु, मलाई त यहाँ आमन्त्रण गरिसक्यो। कोही यस्तो रोयल भिखारी हुन्छ, मलाई वास्तै गरिँदैन, मेरो मतलबै गरिँदैन, मलाई सोध्दैन, उसले नसोध्नको लागि अब एनर्जी इन्भेस्ट गरिरहेका छ। लास्टमा नट लिस्ट लास्ट, वर्क मोर देन पेड। मलाई सरकारले दिएको तलबभन्दा म अलिकति भए पनि बढी काम गर्छु। बाँकी आएन। यही बेला फेरि कर्मचारी कतै त मूल मान्छेले भन्दै हुन्थ्यो कि त्यतिकै गफ गर्न थाल्नु ल। मलाई जति पेड गरेको छ संस्थाले, सङ्गठनले, कुनै पनि ठाउँमा, त्योभन्दा म अलिकति काम रिजल्ट गरेर छाड्छु। त्यसो गर्नुभयो भने मर्ने बेलामा सजिलो होला मेरा अभिभावक, नभए मर्ने बेलामा प्याक्या भएर मर्नेहरूको सङ्ख्या बढी छ। किनकि एउटा ठाउँबाट भन्सार क्रस गरेर जाँदा त पुरा कागजपत्र देखाउनुपर्छ, तलमाथि गर्न पाउन। यो देशबाट त्यो देशमा जाँदा एउटा भन्सार पर्छ, त्यो भन्सारमा कुनै माइका लालले छोड्नेवाला छैन, त्यहाँ शिरसाको सिफारिस पनि चल्दैन कि कसो। यु हेभ टु पे इट। अलिकति बढी दिएर जानु। दिन जान्नेलाई देवता भन्दो रहेछ, लिन मात्रै खोज्नेलाई लेवता भन्दो रहेछ। सङ्ख्या अलि बढी कसको छ भन्नुहोस् त? सुँगुर र गाई मरेपछि भेट भएछ क्या शिरसाब, तपाईँलाई काम लाग्छ। अनि सुँगुर मैले कसैलाई भने होइन, यो मेरो सम्झनाहरू मात्रै भने।
सुँगुरले भन्छ यार मैले पनि हुँदाहुँदै पुरै ज्यानै दिन्छु, हड्डी पनि बाँकी राख्दैनन्, आन्द्रा पनि धोएर खान्छन्, जम्मै कुरा दिँदा पनि मान्छे नजिक गयो भने छुछु गर्ने, हिर्काउने, नजिक पर्न नदिने, मलाई त घृणा पनि गर्छन्, गाली गर्न पऱ्यो, कस्तो सुँगुर जस्तो भन्छन्। जबकि मैले मान्छेलाई जम्मै कुरो दिइरहेको छु। अनि तिमीलाई फेरि त्यो पिसा पनि काम लाग्ने, अमृत भन्छन्, गोबर पनि प्रयोग गर्छन्, गौ माता भन्छन्, पुच्छर समाते ढोक्छन्। तिमी पनि जनावर, म पनि जनावर, फरक कहाँ पर्यो? क्यान इमेजिन? के भन्यो होला त गाईले, बाबु तिमी मरेपछि सबै ज्यान दिन्छौ, म बाँच्दा नै बरु थोरै भए पनि बाँच्दा नै थोरै थोरै दिएको हुनाले मलाई गौ माता भनेका हुन् भने जवाब दिन्छ। थोरै, अलिकति धेरै दिन पनि परेन। तपाईँले अफिसमा पैसै तिर्न नपर्ने काम के हुनसक्छ यसो हेर्नुहोस् है, अलिक फरक काम गर्नलाई। सबै ठाउँमा पैसै खर्च गर्नुपर्छ भन्ने छैन। सुरुमा म यो आश्रममा आएपछि यसो हेरेँ, यहाँ गमला थिएन। अनि एउटा नयाँ न्यू इयरमा मैले के भने, एकजनाले एउटा गमलामा खर्च गरौँ, एउटा राम्रो कोटेसन लेखौँ, इच्छा भयो भने नाम पनि लेखौँ भनेको हर्रै 70वटा गमला आइ त गयो। त्यहाँ मैले पैसा खर्च गर्नु त परेन नि। कन्सेप्ट नै मैले दिएँ। अहिले टन्न देख्नु चाहिँ गमलामा फुल फुलेको। मैले एउटा रिप्रेजेन्टेटिभ कथा मात्रै, प्रसङ्ग मात्रै भनेको, कयौँ यस्ता अफिसमा कामहरू हुन्छन् जसमा तपाईँको पैसा पर्दैन, मात्रै आइडिया भए पुग्छ। टेबलमा पानी तपाईँलाई गिलासमा ल्याइदिएको पानी आधी खानुभयो, आधी फ्याँकिने अवस्थामा छ भने फ्याँक्न त्यो सुकिराखेको गमलामा लगेर हालिदिनुहोस् न यहाँ। हेर्नु त तपाईँको अफिस जाने बाटोमा गमला सुकिरहेछ, बिरुवामा पानी खान नपाएर मरिरहेछ। त्यहाँ पैसा, त्यहाँ पानी हाल्न त छुट्टै पैसा खर्च गर्नु त परेन नि, अलिक बढी त भएन? त्यसपछि यसो 150-200-500सम्मको खर्च गर्न मिल्ने केही काम छ यसो हेर्नुहोस्, मजा आउँछ त्यसले। अनि 10,000सम्मको खर्च गर्न पर्यो भने डेफिनेटली तपाईँलाई जिन्दगीमा पैसाको कमी भएछ भने त्यसको जिम्मेवार म भएँ। एउटा मन्त्र मनमा राख्नुहोस्, मलाई संस्था नचाहियोस्, संस्थालाई म चाहियोस्। त्यसका लागि व्हाट आई क्यान डू अ डिफरेन्ट वे, अलिकति म फरक काम के गर्न सक्छु। शिव खेडा लेखेको कुरा याद छ तपाईँलाई, सफल होने वाले कोई नया काम नहीं करते हैं, वही काम को नया ढंग से करते हैं, थिंग्स डन इन अ डिफरेन्ट वे। तपाईँलाई फरक काम नगर्नुहोस्, तपाईँ फरक काम गर्न नसुरु गरे पनि, नयाँ काम गर्न नसके पनि त्यो कामलाई फरक तरिकाले त गर्न हामी सक्छौँ नि, कि कसो? तपाईँको कमसेकम आउने क्लाइन्ट्सहरूलाई केही गर्न नसके पनि पहिला आई कन्ट्याक्ट गरिदिनुहोस्, मुस्कुराइदिनुहोस्, आरामै हुनुहुन्छ भनेर सोधिदिनुहोस्। तपाईँको के जान्छ? सर नमस्ते, नमस्ते नमस्ते, के छ भन्नुहोस्। यो पनि कुनै ताल हो, यो पनि कुनै तरिका हो। त्यो कुर्सी सधैँ रहन्छ तपाईँको सिभिल सर्भेन्ट। फेरि त्यसो भए तपाईँले गर्नुहुन्छ भनेर भने होइन, भन्न पर्ने मान्छे आउँदै आउँदैन। हेर्नुहोस्, जसलाई नभने पनि हुन्छ उसैलाई भन्नुपर्छ। सिलु साहबको यही रहर थियो, तर आउँदै आउँदैनन्, मिहिनेत नगरे हो, यही भनिदियोस् भनेर बोलाउनु भएको थियो, आउँदै आउँदैन। सो एनिवे, अब यो ट्रेनर भएपछि यसो घरिघरि कुनै कुरा यसो पक्का भन्दै मात्रै हो। यसलाई लाइट, टेक इट लाइटली। मलाई पनि कसैले सुन भने अब म तपाईँलाई भन्न सक्दिनँ थिएँ। सो थिङ्क आई क्यान पे मोर, आई क्यान वर्क मोर देन प्याड। मलाई सरकारले गरेको लगानी भन्दा म थोरै दिएरै जान सकौँ। 100 रुपियाँ नै भले किन नहोस्, दिन पऱ्यो भने हात माथि हुन्छ। 1000 रुपियाँ किन नहोस्, लिन पऱ्यो भने हात कहाँ जान्छ भन्नुहोस् त? तल जान्छ। सूर्यले लाखौँ वर्षदेखि प्रकाश दिइरहेछ, कहिले गुनासो गरेको सुन्नुभएको छ? कति प्रकाश दिइरहने, कति अर्कालाई ताप दिने। यो वर्षको ताप म आफैले लिन पऱ्यो भनेर सुन्नुभएको छ कहिले? बगिरहेको गङ्गाजीले कति बगाउने मान्छेलाई मात्र दिक्क लागिसक्यो। यो वर्षको पानी, यो वर्षको त म आफै पिउँछु बस्छु पनि भनेको छैन। तपाईँले लगाएको एउटा बिरुवाले कति वर्ष मान्छे नाथेलाई खुवाइराख्ने, यो वर्षको फल मै मात्रै खान्छु भनेर सुन्नुभएको छ? ए भाइ, प्रकृतिले सबै कुरा दिइ त राखेको छ। अनि हामी रचना पुगेन। आई एम नट लभड, आई एम नट केयर, आई डोन्ट ह्याभ इनफ। यस्तो चेतनाले हामीलाई कहिल्यै पनि माथि उठ्न दिँदैन। जहिले पनि भनौँ आई हेभ इनफ भन्नु सिक्छ नि, आई हेभ इनफ। प्राप्त कुरालाई पर्याप्त सम्झेर जिन्दगीको बादशाह भन्दै हिँड्नुहोस्। हाम्रो सेतो कपडामा प्रायः अहिले मात्रै खोल्टी भएको कपडा लाउनु थाल्यो, पहिला खोल्टी हुँदैन थियो, दिदीको त्यो पनि हुँदैन साडी लाउँदा। कपडा है सफेद गोजिए खाली परन्तु हम तुम्हें दुनियाँ की माली भन्दै हिँड्नुहुन्छ कि उहाँहरू। कपडा सेतो लगाएको छ, खोल्टी छैन, तर हामी त संसारको मालिक हो भन्नुहुन्छ। यो माली खोल्टी भएर नभएर हुने होइन, यसको कुरा रहेछ। सामान्य 1-2जना बहिनीहरू बस्नुहुन्छ, घर ड्याङ ड्याङ बनाउनुहुन्छ। गृहस्थ त्यहाँ बनाउने 4 कोठा घर बनाउनलाई कत्रो माथा खराब गर्नुपर्छ। आउने नियमित स्रोत केही छैन, स्ट्यान्डर्डले बस्नु भएको छ। वाइ
बिकज यहाँ कुरा बायोलोजिकली होइन, कुरा हार्डवर्क होइन, कुरा स्मार्ट वर्कको कुरा हो। सो यु टु ह्याभ, तपाईँसँग नभएर मैले भने होइन, यसो मौका पाएको बेला सुगन्ध सुगाइदिए मात्रै हो। सो यो 6-7वटा कुरालाई हजुरहरूले लेखेर कहाँ टाँस्न मिल्छ टाँस्ने, बिहान उठ्ने बित्तिकै लामो सास तानेर के भन्ने रे एकचोटि भनिहेर्नुहोस् त। पहिलो एभ्रिथिङ, सबैले भनिदिनुहोस् ल, एभ्रिथिङ इज पोसिबल फर मी, यो महामन्त्र हो। र लास्टमा वर्क मोर देन बेट, मलाई लगानी गरेको भन्दा म थोरै बढी दिन सकौँ। यो लिमिटलेस बिलिफ्सलाई हामीले हाम्रो जीवनको मन्त्र बनाऊँ, जीवनलाई यन्त्रबाट जोगाऊँ, नयाँ काम गरौँ। नयाँ काम गर्दै जाँदा 4वटा कुरालाई आधा बनाऊँ। मलाई सिक्नु छ, सिक्नुको लागि झुक्नु छ, झुक्नु मात्रै होइन टिक्नु पनि छ, अनि जिन्दगी बिक्न थाल्छ। भन्नुहोस् त के भने? मलाई सिक्नु छ, आई हेभ टु लर्न। नम्बर 2, सिक्नुको लागि झुक्नु छ, झुकिसकेपछि केही समय त्यो कुरामा अडिन टिक्न पर्छ, टिक्नु छ, टिकेपछि जिन्दगी बिग्रन्छ, आफै बिग्रन थालिहाल्छ। अहिले म आफ्नै प्रोग्राम म आफूले बनाउनै पर्दैन, बोलाइराख्नु छ, म गइरहन्छु, हिँडिरहन्छु। त्यसको लागि 27 वर्ष म टिकेँ। टिक्नुभन्दा अगाडि सबैलाई हजुर हजुर भनेर झुकिरहेँ, सिकिरहेँ, आज म बिकिरहेछु। एकचोटि ताली जाओस्। यिनै भावनाका साथ 3 दिनको बसाइ एकदमै व्यक्तिगत रूपमा आफूसँग सम्बन्धित भएर हामीले सेयरिङ गऱ्यौँ। कुनै धार्मिक कुरा गरेनौँ, कुनै आदर्शका कुरा गरेनौँ, एउटै कुरा गऱ्यौँ, मेरो विचारको प्याटर्नलाई बदल्नको लागि म नै जिम्मेवार छु। आई एम रेस्पोन्सिबल टु चेन्ज माई प्याटर्न। यो संसारमा कुनै पनि कुरा बिग्रिएको छैन, प्याटर्न बिग्रिएको हो। प्याटर्नलाई फेरि सही गर्नको लागि अब अलिकति प्याटर्नसँग खेल्ने तरिकाहरू सिक्यौँ। अर्कोचोटिको बसाइमा श्री साहब मेरो नम्र निवेदन छ, सेवाग्राहीहरूको आँखा हेरेर मैले कसरी उनको भाव बुझौँ, यो विषयमा 3 दिनको बसाइ सेयर गरौँला। बोल्नै नपरोस्, उसले भन्नुभन्दा अगाडि नै तपाईँले रेस्पोन्स गरिदिनु भयो भने आधी समस्या पहिल्यै सल्भ भइहाल्छ, थोरै मात्रै बाँकी रहन्छ। यो विषय न्युरोसाइन्सको एउटा प्याटर्नभित्र पर्छ। म त्यो विषय तपाईँलाई डेमो गरेर देखाउनेछु, यु क्यान अन्डरस्ट्यान्ड इट। मेरो कुरा तपाईँलाई अलिअलि मन पर्यो है, किनभने मैले तपाईँहरूको प्याटर्नलाई मेसो पाएको थिएँ कि यो प्याटर्न तपाईँको निड हो भनेर। यसै गरी तपाईँको सेवाग्राहीलाई उसले बोल्नुभन्दा अगाडि नै प्याट्ट भन्नुहोस्, उसले फ्याट्टै उसको सन्तुष्टि मेन्टेन हुन्छ, त्यहीँबाट फर्किहाल्छ, धेरै बार्गेनिङ गर्दैन। तपाईँसँग आएर च्याम्बरमा कोही क्रोधित भइरहेछ, ठुलो स्वरले बोलिरहेछ, इट मिन्स उसको र तपाईँको बिचमा टेलिपेथी हुन सकिरहेछ। टेलिपेथी जरुरी छ। हाउ टु टेलिपेथी, उसँग कसरी म टेलिपेथी गर्न सकौँ, उसले बोल्नुभन्दा अगाडि म कसरी कुरा बुझ्नु। कहिले कहिले बाड्की लाग्यो भने हामी के भन्छ, भान्जाले सम्झ्यो कि फुपूले सम्झिनु हो कि भन्दै जाँदा एक ठाउँमा गएर अड्किन्छौँ नि हामी, हुन छोड्छ। यो त के हो, मान्यता आफ्नो होला नहोला भने जस्तै तपाईँको सेवाग्राही र तपाईँको बिचको टेलिप्याथी सिक्वेन्स हुन जरुरी छ, जसले गर्दा एनर्जीको लेभल बढ्छ। र हिजो हामीले एउटा चर्चा गऱ्यौँ, डिनाएको अवस्थाबाट एक्सेप्टेन्समा आउन जरुरी छ, नभए बिचको कुराले ऊर्जालाई नष्ट गरिदिन्छ। यिनै भावका साथ बडो ध्यान दिएर सुन्नुभयो, इन्जोय गर्नुभयो। मलाई पनि धेरै यो कोभिड कालपछि तपाईँहरू जस्तो जिम्मेवार मान्छेसँग बसेर साइलेन्ट मोडमा कुरा गर्न पाउँदा मजा आयो। युवाहरूसँग त एकदम चर्का कुरा गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ, र तपाईँहरूसँग त्यस्तो पनि परेन। फुल्ली इन्जोय गऱ्यौँ, तपाईँहरू पनि रमाउनु भयो। आज रामकृष्ण सरहरूको एउटा ग्रुप, उहाँहरूको कुनै विशेष सेवा परेर आउन सक्नु भएन, उहाँलाई पनि धन्यवाद। र अगाडिको प्रोग्राम कन्टिन्यू गर्नको लागि म यस सेवा केन्द्रको सहसञ्चालिका आदरणीय विष्णु दिदी, जसले हामीलाई मिठो मिठो चिया खुवाउनु भयो, हलुवा खुवाउनु भयो। हिजो त के खायौँ पनि थाहा भएन, चिया पनि खायौँ, आज पनि केही त होला। यति मिठो मिठो पाल्ना दिनुहुने आदरणीय दिदीजी, विष्णु बहिनीज्यूलाई एकचोटि ह्याभ अ बिग ह्यान्ड्स। आउनुहोस्, केही जिज्ञासा भए सेयरिङ गरौँला, नभए हजुर स्योर छ, अहिले बोलाउनु छ नि। बरु शिर साहब हामी के गरौँ भने तपाईँहरूमध्ये ब्रह्मकुमारीजको जुन मेन उहाँहरूको पकड छ,
हाम्रो पकड छ कि हामीले मेडिटेसनको लागि एउटा 7 डेजको प्याकेज हुन्छ, 1-1 घन्टाको हुन्छ, कुनै टाइम बिहान बेलुका दिउँसो कुनै टाइम मिलाएर आएर त्यो मेडिटेसन गर्ने मेथड्सहरू जानिराख्नुभयो भने भोलि यही संस्थाको कुनै प्रोग्राममा तपाईँलाई गेस्टको रूपमा बोलाउँदा यत्तिकै रहमा ढुङ्गा हान्नु र कुरा बुझेर 2-4 शब्द भनिदिनुमा मजा नै बेग्लै हुन्छ। तपाईँहरू विभिन्न देशहरूमा विभिन्न जिल्लाहरूमा जाँदै गर्दा सम्पर्कमा बोलाइहाल्नुहुन्छ, केही कुरा भन्न लगाउनुहुन्छ, बोल्न लगाउनुहुन्छ, सम्मान गर्नुहुन्छ, त्यतिखेर उहाँहरूको कुरा उहाँहरूकै माझमा राख्दाको मजा नै बेग्लै हुन्छ, फाइदा पनि हुन्छ फेरि आफूलाई। अब जे भने पनि 12 वर्षमा खोलो आफ्नै घाटमा पुग्छ भने जस्तै जतिसुकै चिरीफुरी गरे पनि अब आफ्टर दिस सर्भिस त्यसपछि त हामी फेरि एक्लो भइहाल्छौँ। त्यतिखेरको यो कनेक्टिभिटी बनिरह्यो, त्यसको मेथड थाहा भयो नै डिप्रेसनमा गइहाल्न पर्दैन। नभए धेरै ब्युरोक्रेट्सहरू सर आफ्टर रिटायर लाइफ साँच्चीकै दे आर भेरी पेनफुल लाइफ बिताइराख्नु भएको छ, कि त्यो पाउनु न त्यो रमझम, अनि एक्लो एकदम एक्लो भइहाल्नु छ। त्यो एक्लो हुनुभन्दा अगाडि हामीले मेडिटेसन गर्ने विधि ब्रह्मकुमारीजको पनि एउटा प्याटर्न छ, त्यो प्याटर्न बुझिरहँदा खोल्टीमा धन भयो भने दुःखमा काम लाग्छ, खोपडीमा ज्ञान भयो भने विपत्तिमा काम लाग्छ। म फेरि दोहोऱ्याउँछु है, मलाई मनपर्ने वाक्य हो। खोपडीमा धन भयो यसरी पकेटमा खल्टीमा धन भयो भने दुःखमा काम लाग्छ, खोपडीमा ज्ञान भयो भने विपत्तिमा काम लाग्छ। दुःख र विपत्ति फरक कुरा हो। झुपडीमा बत्ती बाल्न सजिलो छ श्री साहब, खोपडीमा बत्ती बाल्न अलिक मेहनत पर्दो रहेछ। यो मेडिटेसन भनेको खोपडीमा बत्ती बाल्ने हो। कसले बाल्ने? आफैले बाल्ने। कति भोल्युममा बाल्ने, कत्रो ग्राभिटीमा बाल्ने, त्यो तपाईँको कुरा हो। सो लेट्स स्टार्ट आवर न्यू प्याटर्न अफ लाइफ प्लिज। आउनुहोस् इन्फर्मेसन र इन्फर्मेसनको एउटा यो कन्सियस माइन्ड र सब कन्सियस माइन्डमा अलिक बुझ्ने गरी ल गुड। एउटा र मेटेरियल र प्रोडक्सन भन्ने हुन्छ नि, र मेटेरियल र प्रोडक्सनमा फरक हुन्छ। जस्तो पिठो भन्नुभयो भने र मेटेरियल भयो, रोटी भन्नुभयो भने त्यसको प्रोडक्ट भयो हो। इन्फर्मेसन भनेको पिठो भयो, एफर्मेसन भनेको रोटी भयो। सिम्पल कुरा बुझिहाल्नु भयो। अब कन्सियस माइन्ड र सबकन्सियस माइन्ड यो 5वटा इन्द्रियबाट जोडिएका कुराहरू कन्सियस भयो। देख्नुभयो, सुन्नुभयो, चिया खानुभयो, मिठो लाग्यो, तातो लाग्यो भने तपाईँको भन्नुभयो, बोल्नुभयो, फिल गर्नुभयो भने कन्सियस माइन्डले काम गर्यो। राति मजाले सुत्नु भएको थियो, मस्त सपना देख्नुभयो, जुन तपाईँको कन्ट्रोलमा थिएन, नियन्त्रणमा थिएन, त्यसलाई सबकन्सियस माइन्ड फङ्सन भन्छ। त इन्द्रियसँग जोडेको कुराहरू कन्सियस माइन्डसँग रिलेटेड छ। इन्द्रियभन्दा माथि गएर अति इन्द्रियसँग सम्बन्धित भएको कुराहरू सबकन्सियससँग माइन्ड सम्बन्धित हुन्छ। यति भनेपछि सबभन्दा सरल डेफिनेसन यसको यही हो। थ्याङ्क यू भेरी मच। तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो? प्लिज वाइ नट, आउनुहोस्, अगाडि नै आउनुहोस्। गुड। नाम पनि भन्नुहोला, परिचय पनि गर्नुहोला। सम्पूर्ण सरहरू, गुरुहरू, दिदीहरू सबैलाई नमस्कार। म चाहिँ, मेरो नाम चाहिँ रामशरण दाहाल, अहिले म पेसाले शिक्षक छु। अब यहाँ चाहिँ धेरै अग्रज गुरुहरू हुनुहुन्छ अनि सफल चाहिँ सरहरू हुनुहुन्छ। उहाँहरूको अगाडि म त केही पनि होइन, तर पनि मेरो आफ्नो जुन पहिलाको अवस्था थियो त्यसबाट म अहिले जुन ठाउँमा उभिएको छु त्यो पनि मेरो लागि धेरै ठुलो सफलता जस्तो लाग्छ। किनभनेदेखि मैले बाल्यकालमा 3 कक्षामा म पढ्दाखेरि मैले पढाइ छोड्नुपर्ने बाध्यता थियो। मेरो रहरले छोडेको चाहिँ होइन, तर मेरो पारिवारिक स्थितिले गर्दा र आर्थिक स्थितिले गर्दा मैले 3 कक्षामा पढाइ छोडिसकेको थिएँ र 3 वर्ष छोडेँ। सुरुमा छोड्दा त खुसी नै लाग्यो, सरको पिटाइ खानु नपर्ने, तर बिस्तारै मैले के फिल गरेँ भने बाख्रा चराउन गोठालो जाँदा अनि यसरी त हुँदैन, यसरी जिन्दगी गाह्रो हुन्छ जस्तो मलाई लाग्यो। मैले आफूले जब ज्यालादारी गर्न सक्ने भएँ, 13-14 वर्षको उमेरमा जब ज्यालादारी गर्न सक्ने भएँ, त्यसपछि आफैले ज्यालादारी गरेर आफ्नो पढाइ सुरुवात गरेँ। त्यसपछि धेरै साथीहरू मभन्दा अब गाउँमा अलिकति धनीमानी साथीहरूले उहाँहरूले एसएलसी आइए बिए गरिसकेपछि पढाइ सकिँदैन, यो हाम्रो पहुँचको कुरा होइन, अघि सरले भन्नुभएको थियो नि बिलिफ सिस्टम, अनि पहुँचको कुरा होइन भनेर उहाँहरूले छोड्नुभयो। सुरुमा तिमी त गयो, खेर गयो, खतम भयो भनेर मलाई खिसी गर्नुहुन्थ्यो। उहाँहरू 7मा पुग्दा फेरि मैले 4मा पढाइ जोइन गरेँ। त्यसपछि मैले एकदमै, अनि अर्को कुरा त्यो फोकस धेरै अघि कुरा आएको थियो हार्डवर्क र स्मार्ट वर्कको कुरा। अनि मैले हार्डवर्क चाहिँ यति धेरै गरेँ कि यति धेरै गरेँ, अब त मैले जसरी पनि पढ्नु छ के को लागि पढ्ने भन्ने थाहा छैन। मैले दुःख गरेँ, एसएलसी गरेँ, घरबाट भागेर म काठमाडौँ गएर
अनि आफैले सङ्घर्ष गरेर पढ्दै गएँ। तर यति हार्डवर्क गर्दा गर्दै म चाहिँ डिप्रेसन सप्रेसनको अवस्थामा गइसकेको छु। रोग यति धेरै बढ्यो शरीरमा, पहिलेदेखि हाम्रो परिवार सबै रोगित थियो। त्यसपछि रोग र ब्याचलरको चाहिँ पढाइ चलिरहेको थियो, तर रोग र चाहिँ मानसिक तनावले गर्दा पढाइ र अब काम आर्थिक सबै जुटाउनको लागि तनावले गर्दा मैले अब नसक्ने अवस्थामा गएँ। ब्याक लाग्न थाल्यो मेरो पढाइमा पनि। त्यसपछि मैले लगभग आत्महत्या गर्नेसम्म पनि सोचिसकेको। त्यसपछि मेरो लाइफमा फेरि चेन्ज आयो। मैले अब पढाइको लागि त सोचिनँ, तर जिन्दगी बनाउनतिर सोचेँ। त्यसो गर्दै जाँदा फेरि पढ्न मन पनि लाग्यो। त्यसपछि मैले फेरि ब्याचलर्स जसोतसो सकाएँ। त्यसपछि डिग्री पढ्ने चाहना आयो। डिग्रीमा मैले हार्डवर्क गर्दै पनि पढेँ, योग सिक्न थालेँ, सिकाउन थालेँ। र त्यसपछि मैले चमत्कार के गरेँ भने त्यो सबै गरिरहँदाखेरि पनि मेरो कलेज टप नम्बर आयो। मैले डिग्रीमा चाहिँ कलेज टप गरेँ। यो सबै बिलिफ सिस्टमले नै गर्दो रहेछ। र त्यसमा पनि फेरि अब जागिर खानीतिर अब त सकिँदैन, कम्पिटिसन धेरै छ भनेर नेगेटिभ इन्फर्मेसन दिने साथीहरू धेरै हुनुहुन्थ्यो। तर मैले फेरि एजुकेसन, मैले आर्ट्सबाट डिग्री गरेको थिएँ। फेरि एजुकेसन पढेर यो ज्ञानलाई मैले कहाँ दिने त भन्दाखेरि बालबालिकाहरूमा मैले जति जानेको छु त्यो दिनुपर्छ भनेर मैले पढाइ अब पढाउनेतिर नै लक्ष्य राखेर मैले टिचर बन्ने लक्ष्य राखेँ। र त्यसपछि धेरै नेगेटिभ इन्फर्मेसनहरू आउँथ्यो। अब सकिँदैन, अब गरेर कहाँ हुन्छ, धेरै कम्पिटिसन छ। त्यसो भन्दै पनि मैले स्थायीमा चाहिँ नाम निकालेर अहिले सेवा गरिरहेको छु। धन्यवाद। यति नै। उसको गन्तव्य निर्धारण उसले आफू स्वयं गरेको हुन्छ। कसरी हुन्छ भने ऊ घुमिफिरी आफ्नो परम स्रोत हो, उसको स्रोत के हो त्यहाँ जान चाहन्छ, त्यहाँ मिलन हुन खोज्छ। भनाइको मतलब उसको स्रोत भनेको सागर नै हो, समुद्र हो। तपाईँ हेर्नुहोला, त्यो पानी मात्रामा जतिसुकै सूक्ष्म होस् तर त्यो बगेर समुद्रमा नै जान चाहन्छ। त्यसो भएको हुनाले मानवको स्रोत पनि कुनै न कुनै शक्तिसम्म आबद्ध छ, शक्तिसँग छ। उहाँले नै हामीलाई चाहिँ परिचालन गरिरहनु भएको छ। मात्र हामी कुनै एउटा लक्ष्य, काम, कर्मबाट निर्धारित उद्देश्य पुरा गर्नको लागि हामी यहाँ एउटा मञ्चको रूपमा, एउटा कर्ताको रूपमा, एउटा त्यसको रूपमा हामी उपस्थित छौँ। त्यस कारणले यो जगत सृष्टिमा हरेक कुरा सम्भव छ। हाम्रो दृढ निश्चय हुनु छ। दृढ निश्चय गरेर अभ्यास गरेर हामी अगाडि बढ्यौँ भने कुनै पनि हालतमा सफल हुन्छौँ। हाम्रो जुन लिमिटेड थिङ्किङलाई कुनै पनि हालतमा सकारात्मकमा बदलेर त्यसलाई चेन्ज गरेर अहिले हाम्रो विजय गुरुले भने जस्तो गर्न सक्छौँ, सफल हुन्छौँ र हामी अगाडि बढ्छौँ र हामीले आफ्नो जीवनलाई चाहिँ फलदायी बनाउन सक्छौँ भन्ने सारको रूपमा यो 3 दिनको बसाइमा हामीले अत्यन्तै राम्रो अमूल्य त्यो के भने रत्न जडित भनौँ न, हामीले अमृत पान गर्न पाएका छौँ। यसको लागि यो ब्रह्मकुमारी राजयोग र हाम्रो प्रशिक्षकज्यूलाई हृदयदेखि नै म नमन गर्दै आफ्नो 2 शब्द